पाँच बजेदेखि साढे छ बजेसम्म डेढ घन्टाको समय अवधिभर भर्खरै यात्रालाई सुरुवात गरेका छौँ। यो यात्रामा साथ दिनको लागि तपाईँ हुनुहुन्छ। त्यो बाहेक आज एकजना विशेष व्यक्तिसँग हामी यात्रा गर्नेछौँ, उहाँको जीवनको बारेमा कुराकानी गर्नेछौँ। त्यो बाहेक पनि उहाँले गर्नुभएको कामको बारेमा कुराकानी गर्नेछौँ र अत्यन्तै सबैजनाले आई थिङ्क यहाँहरूले आज एकदम इन्जोय गर्नुहुन्छ होला, किनभने हामीले भन्ने गरिन्छ नि जहिले पनि पर्दामा आउने मान्छेहरूलाई मात्र हामीले देख्ने गर्छौँ, तर पर्दा पछाडिको हिरो भन्ने गर्छु म जहिले पनि, जसले पर्दा पछाडिबाट सबै काम गर्नुहुन्छ एज अ डिरेक्टरको रूपमा। एकजना डिरेक्टर हुनुहुन्छ मसँग, त्यो पनि एकदमै नेपालमा एउटा चलेको रियालिटी सो, अहिले पनि चलिराखेको छ थोरै भन्छु किनभने हामी स्टार्टिङमा प्राय गेस्टको को हुनुहुन्छ भनेर भन्ने गरेका छैनौँ, तर भर्खरै एउटा रियालिटी सो चलिराखेको छ जो अत्यन्तै सबैले रुचाउनु भएको छ, र त्यो बाहेक पनि अर्को एउटा रियालिटी सो पनि भित्रिएको छ नेपालमा। दुईवटा सो चाहिँ लगभग सकियो भनौँ, दुईवटा तपाईँहरूले हेरिसक्नुभयो र अत्यन्तै फरक खालको युवाहरूको मनमा बस्न सफल भएको सो हो। सो त्यसको बारेमा हामी कुराकानी गर्नेछौँ र त्यो बाहेक पनि अर्को कुरा, हामीले जीवनमा जहिले पनि अरू जस्तो बन्ने कोसिस गर्छौँ क्या, भन्छौँ नि मलाई ऊ जस्तै बन्न मन छ, यो जस्तै बन्न मन छ, र हामीले जहिले पनि सोच्छौँ घरमा कुनै पनि बाबु डक्टर हुनुहुन्छ भने डक्टरै बनाउनुपर्छ भन्ने सोच्छौँ छोराछोरीलाई पनि, अनि टिचर हुनुहुन्छ भने आफ्नो बच्चा पनि टिचर नै हुनुपर्छ भन्ने खालको सोच राख्छौँ। तर एकदमै उहाँको भनाइअनुसार चाहिँ मैले पनि उहाँबाट सिकेको कुरा चाहिँ, तपाईँभित्रको तपाईँलाई चिन्नुहोस् र तपाईँ जस्तै बन्ने कोसिस गर्नुहोस्, तब मात्र तपाईँको अस्तित्वको पहिचान हुन्छ भन्ने कुरा सिकेकी छु। एनिवाइज धेरै बोले सो अहिले भने प्रोग्रामको स्टार्टिङमा यो ब्युटिफुल म्युजिक भिडियो राख्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ गेस्टको साथमा। सो हामीलाई छोडेर कतै नजानु होला। अलराइट, यो केही चाहिँ यो मिठो गीत पछाडि, ब्युटिफुल म्युजिक भिडियो पछाडि फेरि स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई। र झङ्कार लाइभ सोमा के गर्यौँ भन्दा पनि अब आज के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यहाँहरूले पक्कै पनि त्यो वेटमा हुनुहुन्छ र धेरैले मैले आजको गेस्ट उहाँ हुनुहुन्छ भन्दाखेरि पनि ओ माई गड हो र भन्नुभएको थियो उहाँलाई चिन्ने व्यक्तिहरूले। अनि उहाँको कुरा गर्दा मैले स्टार्टिङमा पनि भनिसकेँ, हामीले जहिले पनि अरू बन्ने जस्तो अरू जस्तो बन्ने कोसिस गर्यौँ, र मैले धेरै पटक भन्छु कहिले पनि अरू जस्तो बन्ने कोसिस गर्नुभयो भने तपाईँको अस्तित्व तपाईँ आफैले गुमाउनुहुन्छ। त्यसको लागि तपाईँ जस्तै बन्ने कोसिस गर्नुहोस् किनभने आफूभित्रको चिज आफूलाई मात्र थाहा हुन्छ। सो त्यसको लागि र त्यो मैले उहाँबाटै सिकेको कुरा पनि हो, उहाँबाट मजाले बुझेकी छु। र त्यो बाहेक पनि नेपालमा धेरैले अत्यन्तै हेर्नुभएको हिमालयन रोडिज को डिरेक्टर हुनुहुन्छ उहाँ, र त्यो बाहेक पनि अहिले चलिराखेको छ को बन्छ करोडपति। सो यहाँबाट पनि धेरैजनाले आफ्नै तरिकाले नलेज पनि बढाउनु भएको छ, धेरैजनाले पैसा कमाउने एउटा बाटो पनि बनेको छ केही हदसम्म, कतिजनाको जीवन स्तरमा पनि केही हदसम्म सुधार आयो होला, र यसको बुझाइ र बुझ्ने तरिकाहरू हरेक व्यक्तिको आफ्नै तरिकाहरू छन् र आफ्नै तरिकाले सोच्न पाइन्छ। म विशेष गरेर डिरेक्टरसँग त सोध्छु नै यसको इन्टेन्सन के हो भन्ने कुरा, किनभने योभन्दा पहिला पनि हामीले इन्डियामा को बन्छ करोडपति हेरिसकेका छौँ, हिमालयन रोडिज पनि हामीले रोडिजकै कुरा गर्दाखेरि पनि एमटिभी रोडिज पनि हेरेर सबैजना हुर्किराख्नु भएको छ भनेपछि, र पछिल्लो समयमा हामी युवाहरूलाई आत्मनिर्भर बनाउनको लागि र तिमी आफ्नो लागि आफै गर भनेर सिकाउनको लागि पनि रोडिज आएको हो जस्तो लाग्छ। सो धेरैजनाले एकदमै इन्जोय पनि गरिराख्नु भएको थियो यो सोबाट, र यो सोको डिरेक्टर आज मसँग अमन प्रताप अधिकारीजी हुनुहुन्छ। सो उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु अहिले पनि। ओके सर नमस्ते। थ्याङ्क यू, नमस्कार, तपाईँलाई स्वागत छ कार्यक्रममा। आराम हुनुहुन्छ? आज फुटबल खेलेको अलिकति चोट लाग्यो, त्यही भएर अलिअलि। सबैजनाले तपाईँलाई, तपाईँ आफैले पनि आफूले आफूलाई पनि डन डिरेक्टर भन्नुहुन्छ, सुरुमै जोड्न मन लाग्यो यसको यो कुरा मलाई बुझ्न एकदमै मन पनि लागेको थियो, किनभने तपाईँले धेरैवटा फोटोमा डन डिरेक्टर भनेर माथि क्याप्सन पनि लेखिराख्नु भएको हुन्छ र सबैले तपाईँलाई धेरैजनाले डन डिरेक्टर भनेर पनि चिन्नुहुन्छ, यो चाहिँ किन हो? आई थिङ्क एउटा चाहिँ मैले त्यो डन भन्ने शब्दलाई अलिकति इज अप गराइदिएँ जस्तो लाग्छ, त्यो एकदमै नेगेटिभ शब्द थियो होइन।
मलाई मेरो त्यो उपनाम मैले आफूले दिएको होइन, मेरो क्रु मेम्बरहरूले दिएको उपनाम हो त्यो होइन। अब त्यो हिमालय रोडिजको समयमा तपाईँसँग 127 जना क्रु मेम्बर्स र कन्टेस्टेन्ट छन् होइन, तपाईँ एउटा सहरमा मात्र 2 रात 2 दिन बस्नुहुन्छ, तेस्रो रात रातभरि कुदेर अर्को सहर पुगिसक्नु भएको छ, लगभग 2 देखि 2.5 महिना त्यो क्रुलाई लिएर दौडेको दौडेकै हुनुहुन्छ, त्यहाँ अलिअलि गाली गर्नै पर्छ, त्यहाँ अलिअलि काम गराउनै पर्छ। सिचुएसनहरू सुटिङको समयमा यस्ता यस्ता अप्ठ्यारो सिचुएसनहरू हुन्थ्यो कि यसपालि त रमाइलो नि भयो नि, हामीले बिहाइन्ड द सिन पनि बनायौँ होइन, त्यो मार्फत धेरै अडियन्सले कार्यक्रम कसरी बन्द रहेछ पनि थाहा पाउनु भयो। त्यो त्यत्रो मासलाई कन्ट्रोल गरेर स्टिल तपाईँलाई ठ्याक्कै कुरा निकाल्नु भयो नि एमटिभी रोडिज भनेर। अब मैले यहाँ बनाएको छु, यदि मैले बनाएको कार्यक्रम त्यो स्तरको भएन भने उसले आउटराइटली रिजेक्टै गरिदिन्छ, भनेको के त मेरो कम्पनी पनि डुब्यो, टेलिभिजन पनि डुब्यो, जसले स्पोन्सर गरेर छ त्यहाँ बेजत पनि भयो, देशकै बेजत पनि भयो। त्यो स्ट्यान्डर्ड मेन्टेन गर्ने एकदमै जरुरी पनि थियो, हो त्यहाँ अलिअलि गाली गरोज भयो होला, तर म एकदम फ्रेन्डली मान्छे हो, काममा आफू सबैभन्दा पहिला अगाडि म बढ्छु, त्यसपछि मेरो क्रुलाई अगाडि बढाउँछु, त्यो त्यो नेचरको हो। अनि त्यही समयमा म अलिअलि रिसाउँछु पनि, त्यहीले अलिअलि त्यो यताउता हुँदाखेरि उनीहरूले पछि त्यो बिहाइन्ड द सिनको प्रोग्राम बनेर आउँदाखेरि डन डाइरेक्टर लेखेर आएछ, म आफै अरे भयो क्या त्यहाँदेखि आई थिङ्क। तर पछि पछिल्लो समयमा मैले फोटोहरूमा नि यताउता राख्दाखेरि चाहिँ अनि पिपल हु नो मी जसले जसरी चिन्नुहुन्छ अनि त्यो भएर मैले सिम्पल पनि भयो, त्यो डन एकदम यो नराम्रो होइन है, हि इज अ गुड गाई, त्यो मेहनती केटा हो। फेरि अर्को कुरा यस्तो हो, डन भन्नेबित्तिकै पनि अब केही कुराको लिड गरिराखेको छ भने पनि हामीले त्यसरी हरेक कुरालाई नेगेटिभ तरिकाले किन हेर्नु अनि त्यसरी बुझ्दाखेरि पनि हुन्छ होला। सामान्यतया डन भन्नेबित्तिकै मान्छेको इमेज दिमागमा इमेज अलिकति डिफरेंट आउँछ अनि त्यो भएर पनि मैले यो प्रश्न सोधेकी हो। अनि तपाईँले स्टार्टिङमै भन्नुभयो भर्खर फुटबल खेलेर आएको भने, तपाईँ मजाले फुटबल बच्चैदेखि खेलेको मान्छे होइन, अनि तपाईँले मैले एउटा अनलाइनमा तपाईँको आर्टिकल पनि हेर्दाखेरि चाहिँ फुटबलको सफल खेलाडी होइन म भनेर पनि भन्नुभएको छ, त्यो पनि हो, त्यो चाहिँ किन भन्नुभएको थियो त्यसलाई, त्यसको परिचय पनि त्यसको पनि तपाईँले आफ्नै तरिकाले दिनुभएको छ एन्सर पनि, तर अहिले हामी लाइभ सुन्न चाहन्छौँ। अनि कस्तो हो नि, बच्चामा एउटा ड्रिम हुन्छ नि, दाई अजर अधिकारी भूतपूर्व राष्ट्रिय गोलकिपर होइन, अनि उसलाई हेरेर हुर्किरहेको छ नि, अनि को भन्छस् त भन्दाखेरि म चाहिँ दाई बन्ने हो होइन, दाई जत्तिकै राष्ट्रिय खेलाडी बन्ने हो नि, खत्रै खेल्ने हो म, खत्रै नै खेल्थेँ म, अनि टोल छर छिमेकमा एकदम हिट भयो, स्कुलमा क्याप्टेन भयो, काठमाडौँमा क्याप्टेन भयो, नेपालको अन्डर 16 सेलेक्सन भयो, ठ्याक्क म्याच खेल्न जाने बेलामा मेरो घुँडामा एकदम गहिरो चोट लाग्यो, त्यो चोट म त्यो 16 वर्ष हुँदाखेरि लागेको पहिलोचोटि त्यो चोट होइन, हामी लिगामेन्ट टियर भन्छ ठ्याक्कै फुटबलिङ टर्ममा, अनि त्यही ठाउँमा 4 पटक म 21 वर्ष हुन्जेलसम्म भयो क्या, भनेपछि त्यो मेरो घुँडा चाहिँ अब म राष्ट्रिय स्तरको खेलाडी बन्न नसक्ने गरेर चाहिँ चोट लागेको हो त्यो मलाई। अनि तर पनि आफूभित्र यति चाहना थियो कि फुटबलप्रति, ए डिभिजन फुटबल त 10 वर्ष त खेलेँ होइन, त्यहाँ चाहिँ एउटा सर्टन ओके मैले फुटबल खेल्न मलाई भगवान्ले चाहिँ यतिसम्म दिएको रहेछ भन्ने मैले बुझेँ। त्यसपछि मेरो क्षमता केमा थियो भने म अलिकति फुटबल खेल्ने मात्रै होइन फुटबल पढ्थेँ क्या, सो म के बनेँ त म कमेन्टेटर बनेँ, म फुटबल प्रोग्राम बनाउने मान्छे बनेँ होइन, सो मेरो स्किल त्यतातिर ढालेँ नि त, त्यो म इन्जोय गर्थेँ क्या एकदम बिहाइन्ड द सिनको कुरा एकदम इन्जोय, कमेन्ट्री गर्न त यही नेपाल टेलिभिजनले बनाएको मान्छे हो, यही जन्मेको हो म, यही हुर्केको, मैले जति पनि सिकेँ मलाई सिकाउने यही यहीँकै गुरुहरू हुनुहुन्छ, विशेषतः मेरो माधव कार्की दाई हुनुहुन्छ होइन, उहाँले यति धेरै कुरा सिकाउनु भयो, यहीँ सिकेर यहीँ ग्रोअप भएर यहीँबाटै अडियन्सले मलाई चिनेको, त्यो कमेन्ट्री चाहिँ मेरो यति राम्रो हुन थाल्यो कि मैले फुटबल भन्दा कमेन्ट्री इन्जोय, खेल्ने भन्दा कमेन्ट्री गर्ने इन्जोय गर्न थालेँ। सो फुटबल एज अ पार्ट चाहिँ म चाहिँ फुटबल प्लेयर ठिक छ, ए डिभिजन खेल्नु पनि एउटा ठुलो सपना हुन्छ मान्छेहरूको, त्यहाँ पनि पुग्दैन नि कतिजना, तर म त्यहाँ पुगेँ, 10 वर्ष खेलेँ ए डिभिजन र
कमेन्ट्री गर्ने चाहिँ मेरो खुसियालीको क्षण चाहिँ कमेन्ट्री गर्दाखेरि हो. यहाँ अब जोड्न मन लागिहाल्यो किनभने आफ्नै तरिकाले क्षेत्र प्रताप अधिकारी जो शिक्षा मन्त्री पनि हुनुहुन्थ्यो र त्यो बाहेक पनि उहाँको बारेमा धेरैजनालाई थाहा पनि छ. उहाँको छोरा हुनुहुन्छ तपाईँ. यस अर्थमा पनि हामीलाई म आफूलाई पनि पर्सनली एकदमै गर्व लागेको छ किनभने तपाईँसँग बोल्न पाउँदा र यसरी तपाईँको अन्तर्वार्ता लिन पाउँदाखेरि अनि धेरैजनाले चिन्नुहुन्न फेरि तपाईँ आफूले पनि खासै आफ्नै तरिकाले चिनिनु भयो आफ्नो पहिचान आफै बनाउनु भयो र यो तपाईँको नाम पनि नामकै कुरा गर्दाखेरि पनि घटबट यताउता कहिले के राख्ने कहिले के नराख्ने यो पनि एउटा रमाइलो कथा जस्तै भएको रहेछ. मलाई यसको बारेमा पनि कुराकानी गर्न मन लाग्यो. तपाईँलाई स्कुल लाइफमा चाहिँ तपाईँको नाममा तपाईँको नागरिकतामा चाहिँ अमन अधिकारी छ तर तपाईँलाई अमन प्रताप अधिकारी भनेर चिन्नुहुन्छ अहिले आएर केही वर्षबाट यता. त्योभन्दा पहिला धेरैले अमन अधिकारी नै भनेर चिन्नुहुन्थ्यो. यो प्रताप भन्ने शब्द यहाँको बाबाको नामबाट राखिएको थियो क्यारे होइन. अब हाम्रो बुवाको हजुरबुवा हजुर सबैकोबाट हामी प्रताप अधिकारी होइन हामी प्रताप अधिकारी हौ अनि क्षेत्र प्रताप अधिकारी थियो. अब बुवाको तपाईँलाई भन्दा छुट्टै कहानी छ लामो छ कन्डक्टरदेखि शिक्षा राज्य मन्त्रीसम्मको कथा छ. त्यो बाहेकको अझै बिग पर्सनालिटी एकदम ठुलो साहित्यकार विद्वान अनि मलाई चाहिँ जब बुवा मन्त्री हुनुभयो त्यही पनि शिक्षामा मन्त्री हुनुभएको छ होइन. त्यो स्कुल लाइफमा शिक्षा मन्त्रीको छोरा भन्ने बित्तिकै एउटा सडन त्यो आफै आफै आउने फेसिलिटी हुन्थ्यो क्या त्यो. अनि त्यो कहिले पनि मन परेको थिएन क्या मलाई कस्तो थियो भने म के भन्छु र त्यो भिडमा म छुट्टिन्छु भने मेरै बाहुबलले छुट्टिनुपर्छ होइन यार जस्ट बिकज ऊ चाहिँ मन्त्रीको छोरा हो भनेर त्यो फेसिलिटी दिन खोज्ने टनाटनै हुन्छन् तपाईँले लिने कि नलिने भन्ने हो क्या. यस्तो हुन्छ यस्तो पनि हुन्छ तपाईँले आफ्नै क्षमताले जुनसुकै काममा सफल भयो भने पनि मन्त्रीको छोरा भएको कारणले भन्ने खालका कुराहरू पनि बढी जोडिए अनि त्यो कारणले गर्दाखेरि पनि तपाईँले धेरै पीडा भोग्नु भयो क्यारे स्कुललाई. पीडा भन्दिनँ म त्यसलाई पीडा चाहिँ भन्दिनँ त्यसलाई के भन्छु भने रिजल्ट के को रिजल्ट हो त मैले आफूले गरेको मेहनतको रिजल्ट हो त्यो चाहिँ त्यतिसम्म चाहिँ होइन. म फुटबल प्लेयर भने अन्डर 16 खेलेँ फुटबलमा ए डिभिजन 10 वर्ष खेलेँ खालि म अमन अधिकारी भएर गरेको हो नि त. मैले फुटबलमा कमेन्ट्री गर्ने अमन अधिकारी मात्र भनेर चिन्छ मान्छेले. यहाँ 5 वर्ष नेपाल टेलिभिजनमा स्पोर्ट्स प्रोग्राम चलाएर 1999 साफ गेम्समा कम्प्लिटली ओपनिङ क्लोजिङ फुटबल सब कमेन्ट्री गरेर त्यसपछि मेरो यात्रा कान्तिपुर टेलिभिजन पुग्यो होइन. 2.5 वर्ष कान्तिपुर टेलिभिजनमा नेपाल टेलिभिजनको इतिहासमा पहिलोचोटि हामीले स्पोर्ट्स न्युज स्पोर्ट्स एङ्करले नै गरियो होइन. त्यो सुरुवात भयो सबैले बिबिसी सिएनएनमा देख्थे हामी पनि गर्न सक्छौँ भने गरियो. त्यो म त अझै अङ्ग्रेजी पनि राम्रै छ मेरो होइन. नेपाली न्युजमा नि गर्थेँ अङ्ग्रेजी न्युजमा नि गर्थेँ. त्यो जोस थियो क्या होइन केही नयाँ गर्नुपर्छ. हामी कोही पनि इन्टरनेसनल च्यानलभन्दा हामी कमजोर छैन. सोच मात्रै हो त्यो सोचलाई सिधा राखौँ मेहनत गरौँ बनिन्छ है भन्ने आँट थियो क्या. त्यो गरेर नि देखाइयो एप्रिसिएसन पनि भयो त्यही लेभलमा पनि पुग्यो हामी ए सकिँदो रहेछ त भन्ने भयो. तर त्यो केवल अमन अधिकारी मात्रै भएर भइरहेको थियो क्या किनभने मैले त्यो प्रताप जोड्ने बित्तिकै यता क्षेत्र प्रतापको छोरा भन्ने भनिदिइहाल्थेँ क्या कसैले पनि. सो मैले त्यो कहिले पनि हुनै चाहिँ मेरै आफ्नोमा जति छ त्यति नै भन्छु यार. त्यो फुटबलकै टिमको लागि राष्ट्रिय टिम छनौट गर्दाखेरि पनि तपाईँ पहिला त 30 जनाको टिममा सिलेक्ट भएर फेरि 26 जनालाई सिलेक्ट गर्दाखेरि चाहिँ तपाईँ आउट हुनुभएको थियो. त्यति बेला पनि फेरि त मन्त्रीको छोरा हो भनेर भनेनौ भन्ने खालका कुराहरू पनि आएको थियो. एकदमै सम्झिनुहुन्छ त्यति बेला त्यो प्रशिक्षकलाई म शिक्षा मन्त्रीको छोरो भएको उसले आँट पनि गर्दैन थियो कि मलाई टिमबाट निकाल्ने भनेर. म अलिकति त्यति बेला मलाई के लाग्छ भने म 15 वर्षको मात्रै थिएँ टिममै अन्डर 16 गेम सबैजना लगभग 16 वर्ष पुगिसकेका मभन्दा अलिकति बलिया नै थिएँ क्या सबैजना. हामी 5000 सेलेक्ट हुँदै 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 आएर 30 पुगेको 30 बाट 24 पुऱ्याउनु पर्ने 6 जना फालिँदाखेरि म फालिदिएको थिएँ कि. अनि तर मलाई चित्त दुखेन कि चित्त दुख्यो परिनँ भनेर. तर मभन्दा अब्बल खेलाडी अरू थिए र ऊ सेलेक्ट भएको हो नि त त्यस कारणले चाहिँ आई वाज ह्याप्पी. अनि मलाई के थियो म नेक्स्ट इयर म हुन्छु नि त होइन मैले अझ इम्प्रुभ गर्नुपर्ने रहेछ सिक्नुपर्ने रहेछ. नेक्स्ट इयर भयो त अनि नेक्स्ट इयर खेलेँ सेलेक्ट भएँ राम्रैसँग खेलियो त. त्यसको लागि पनि हामीले के बुझ्न सक्छौँ भने जहिले पनि हामीले अरूले मात्र गराइदिएर या गरिदिएर गर्ने बानी यो यसलाई कहीँ न कतै त्यो राजनीति कुराहरू हुन्छन् अनि त्यो कारणले खेरि धेरैले के छ भने त्यसको लागि कसैले लगेर तपाईँलाई राखिदिनु होला तर मैदानमा गएर खेल्ने त तपाईँ आफै नै हो जुनसुकै फिल्डमा पनि हाम्रै यही प्रोग्राममा पनि म आएर बोल्ने त म नै हो नि होइन पछाडिबाट त बोल भनेर तर यहाँ आएर बोल्ने त म नै हो भन्नुको तात्पर्य हरेक ठाउँमा गर्ने त आफूले नै हो लड्ने त आफूले नै हो
त्यो कारणले गर्दाखेरि पनि तपाईँ आफै स्ट्रङ हुन चाहिँ जरुरी छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ. अर्को कुरा चाहिँ त्यति बेला खेललाई कसरी हेर्ने गरिन्थ्यो नेपाली समाजमा, अहिले पनि त्यति धेरै, अहिले त बिस्तारै परिवर्तन हुँदै गएको छ अनि हामी खुसी पनि छौँ किन एक हप्तासम्म हरेक बच्चाहरूलाई खेलतिर पनि छुट्टै किसिमले आकर्षित हुनुभएको छ, खुसीको कुरा पनि हो. त्यो टाइममा चाहिँ कसरी हेर्ने गरिन्थ्यो? म अचम्म, म एकदमै सानोमै ए डिभिजन प्रोफेसनल फुटबल साइन गरेँ फ्रेन्ड्स क्लबको लागि. 16 वर्ष थिएँ. मलाई महिनाको 500 रुपियाँ दिइन्थ्यो होइन. 500 रुपियाँ पाउँदाखेरि हुन्छ नि, त्यति बेला त्यो माउन्टेन बाइकमा ट्रेनिङ गर्न गइन्थ्यो होइन. अरे आफ्नो 500 रुपियाँ आछ यार भन्थ्यो. तर त्यो 500 रुपियाँले मलाई बुट पनि किन्न पुग्दैन थियो, प्याड पनि किन्न पुग्दैन थियो, जर्सी किन्न पुग्दैन थियो होइन. सो त्यो कुराहरूको कमजोरी चाहिँ थियो. खेलेर बाँचिन्न थियो. खेल एउटा सोखको लागि मात्रै हुन्थ्यो होइन. अनि झर्मरा त्यो राष्ट्रिय खेलाडी बनिसकेकाहरूको, मेरो आफ्नै दाईको त्यति बेला सिचुएसन झन् हेरेर झन् डर लाग्थ्यो क्या. ऊ पढाइमा एकदमै राम्रो थियो मेरो दाई, तर अब उसको गेम रसियामा भइरहेछ, कोरियामा भइरहेछ बिचरा होइन, नेपालको लागि खेल्न त्यहाँ पुगिरहेछ, जहाँ चाहिँ जहाँ चाहिँ मिस भयो होइन. भनेपछि उसको पढाइमा धक्का भयो. अब त्यो पढाइमा धक्का भए अनुसारको कम्पेन्सेसन के त, यदि उसको करियर नै फुटबलमा भएको भए त उसले कहिले पनि फुटबल छोड्दैन थियो नि त. सो उसले 23 वर्षको उमेरमा मेरो दाइले राष्ट्रिय टिमबाट अवकाश लियो क्या. कसैले 23 वर्षको उमेर लिन्छ, 23 वर्षमा एन्ट्री गर्छ मान्छेले होइन. उसले अब 18 वर्षमा एन्ट्री गरेको मान्छे राष्ट्रिय टिममा 23 वर्षमा रिटायरमेन्ट. सो त्यही सिचुएसन चाहिँ मलाई नआओस् भन्ने हिसाबमा चाहिँ मैले चाहिँ के गरेँ, जहिले पनि फुटबल र पढाइलाई चाहिँ एकदमै लग्यो. हजुर, त्यो चाहिँ राम्रो भयो जस्तो लाग्छ मलाई. त्यो भएर पनि ठिकै थियो. त्यति खेलेरै ज्यान गुजारा चलाउनलाई चाहिँ एकदमै गाह्रो थियो, किनभने सामान्य हिसाबले आफूलाई चाहिने जर्सी तपाईँको सामान्य कुराहरू किन्नको लागि पनि यार. तपाईँ हामी त्यो अब मैले नेपालको लागि नेपाल रिप्रेजेन्ट अन्डर 16 लेभलमा मात्रै गरेँ होइन, त्यो राष्ट्रिय स्तरको खेलको ट्रेनिङ भइरहेको छ है. 3 घन्टा मरेर कुदेको छ होइन. यङ छौँ, जोस छ, जोससम्म छ, कुद्नु कुदेको छ, ट्रेनिङ गर्नु गइरहेको छ, थकित भयो होइन. 3 घन्टा चट अब आराम गरौँ, अब डायट खाने भने टक्क हामी पोलिटिक कसेर रङ्गशालामा बस्थ्यौँ होइन 30 जना. डायट के आउने भन्नुहोस् न, 1 ग्लास दुध, एउटा उसिनेको अन्डा, 1 कटोरो चना. त्यो नेपालीको खेलाडीको, राष्ट्रिय खेलाडीको डायट. अनि त्यसले कसरी सक्छ क्या, सक्दै सक्दैन नि. त्यो अब आफूले आँखाले देखेर भोगेर आएको मान्छे चाहिँ हो. त्यो भएर पनि दुःख लाग्दो कुरा पनि हो यो चाहिँ एकदम. तर अहिले इट्स अ स्लो इम्प्रुभमेन्ट, राम्रो इम्प्रुभमेन्ट छ. तपाईँ राष्ट्रिय स्तरको खेलाडीसम्म भइसक्दाखेरि तपाईँको तलब लगभग 30,000, 35,000, 40,000 पनि भइरहेको सुनिरहेको छु मैले. त्यो सुन्ने बित्तिकै त यति गर्व लाग्छ कि अरे वाह, म पछिको 1 जेनेरेसन पछाडि नै यत्रो इम्प्रुभमेन्ट. तर रेगुलर छैन क्या, त्यो तपाईँको त्यो छेडिक भइदिन्छ क्या. धेरै चिज अनस्टेबल छ नि देशमा, पोलिटिकल सिनारियोदेखि फुटबल र स्पोर्ट्स त झन् अनस्टेबल छ. त्यसै कारण पनि एउटा जमात आउँछ, स्वाट पिकमा पुग्छौँ होइन, अनि त्यो एउटा जोस हुन्छ गर्ने, अनि अल अफ अ सडन उसलाई आखिर गरेर जिन्दगी त बाँच्नु त पर्यो. अनि बाँच्नलाई त्यो खेलकुदले नदिने बित्तिकै उसको सेकेन्ड प्रायोरिटी स्पोर्ट्स हुन्छ, फर्स्ट प्रायोरिटी बाँच्न हुन्छ. अनि त्यो उसले 100% स्पोर्ट्सलाई दिन सक्दैन. ओके, त्यस पछाडि कान्तिपुर टेलिभिजनमा तपाईँले काम गरिसकेपछि चाहिँ त्यस पछाडि फेरि पढ्नको लागि तपाईँ बाहिर स्कटल्यान्डमा जानुभयो, चलचित्र र टेलिभिजन पढ्नको लागि. र त्यो बेलामा पनि त्यति त्यसरी पढेरै आउनेहरू चाहिँ एकदमै कम हुनुहुन्थ्यो होला, किनभने यत्तिकै सिकेर अनि गरेको भरमा आफूलेको अनुभवको हिसाबले काम गर्नुहुन्थ्यो. र अहिले पनि स्टिल अझै पनि कमै देखिन्छ, तर बिस्तारै परिवर्तन हुँदै चाहिँ गएको छ. सो त्यो कारणले गर्दाखेरि फेरि म बाहिर पढ्न जाने भन्ने कुरा चाहिँ या फिल्म र टेलिभिजन नै चाहिँ के कसरी सोच्नु भएको थियो? फिल्म एकदमै मेरो इन्ट्रेस्टको विषय हो पहिलेदेखि नै. फुटबल नसा हो भने फिल्म इन्ट्रेस्टको विषय हो. अनि त्यति बेलाको ठ्याक्क मेरो कान्तिपुरसँगको या 2.5 वर्ष, यहाँ 5 वर्ष, मैले 7-8 वर्ष लगभग टेलिभिजनमा काम गरिसकेपछि के सिनारियो के थियो नेपालमा भने, मेरा टेलिभिजन नेपाल टेलिभिजनका गुरुहरू सबैजना वेल ट्रेन्ड. उहाँहरू कहाँबाट ट्रेन्ड त, कोही बिबिसीबाट, कोही डिडब्ल्यू जर्मनीबाट, कोही आरएनटिसी नेदरल्यान्ड्सबाट होइन. उहाँहरूले राम्रो ट्रेनिङ पाउनु भएको, त्यसै कारण पनि नेपाल टेलिभिजनका कार्यक्रमहरू चाहिँ स्तरीय हुन्थे. त्यसपछि प्राइभेट च्यानल्सहरू खोल्दाखेरि के त, उहाँका चेलाहरूले काम गर्न थाले होइन. चेलाहरूले तपाईँले भने जस्तो देखा सिकेको छ तर पढेको छैन, उसले देखेको छ काम भएको, यो गर्ने थाहा छ, तर ऊ पढेर थ्योरिटिकली करेक्ट विषय हो थिएन क्या उनीहरूलाई. अनि मलाई पनि के भयो भने, मैले त्यो 7 वर्ष नेपाल टिभी र कान्तिपुर गर्दाखेरि चाहिँ स्पोर्ट्समा मात्रै बिताएँ क्या. अनि स्पोर्ट्सको
माउन्ट एभरेस्टको टुप्पोमै पुगेँ क्या, स्पोर्ट्सको टुप्पोमै पुगेँ म अब नेपाली स्पोर्ट्स सिनारियोमा एज अ टेलिभिजन कर्मी होइन, मैले गर्न बाँकी काम केही पनि थिएन होइन, लाइफै त्यही मात्रै गरिराख्ने त म अलि एम्बिसियस छु मान्छे, अहिले म एक्सेप्ट गर्छु होइन, एम्बिसियस छु म, त्यही मात्रै हो भने त यार 29 वर्षमा त लाइफ त सिद्धियो त सक्यो होइन, यो त ठिक भएन यार भन्ने भयो। अनि मलाई चाहिँ होइन यस्तो केही गरौँ न यार जसले गर्दाखेरि केही यस्तो परिवर्तन आओस्, केही नयाँ चिजहरू आओस्, सधैँ यो टक सो नहोस् देशमा, कमेडी सोजहरू आइरहेछ सबै चिज छ, तर के छ त हामी खालि हाम्रो देशभित्र मात्रै बनाइरहेछौँ, हाम्रो कार्यक्रम पनि यस्तो बनोस् जसको हल अस्ट्रेलियामा होस्, अमेरिकामा होस्, हामी इन्डियाको कार्यक्रम मात्रै हामी यहाँ किन हेर्ने, इन्डियाले पनि हाम्रो कार्यक्रम हेर, अरे यार यहाँ बन्यो त नेपालमा भन्ने कुरा गरोस् न, त्यो एउटा चाहिँ इख थियो। अनि त्यो पढ्न चाहिँ मैले स्पोर्ट्समा मात्रै बुझेँ धेरै कुरा, अब मलाई स्पोर्ट्स बाहेकका कुरा बुझ्नु जरुरी भयो होइन, म्युजिकल प्रोग्राम होला, डकुमेन्ट्रिजहरू होला होइन, यसै गरी सिटकम्स भन्छौँ हामी होइन, टेलिसिरियल्सहरू भन्छ नेपालमा, अब टेलिसिरियल्सहरू होला, यसै गरी मलाई फिल्ममा एकदम इन्ट्रेस्ट भएको मान्छे म, सो त्यो विषय चाहिँ अब 29 वर्षको उमेरमा आँटेकै हो, दुईवटा बच्चा भइसक्यो, 29 वर्षको भइसकेँ, एउटा करियरको पिकमा पुगिसकेँ, एन्ड अल अफ अ सडन आई डिसाइडेड टु लिभ इट एन्ड गो एन्ड स्टडी फिल्म एन्ड टेलिभिजन। एडनबरा सहर हो, एडनबरा सहरको एडनबरा कलेज नै हो, फिल्म एन्ड टेलिभिजन स्टडिज नै भन्छ, पढियो 3 वर्षको कोर्स थियो, अनि त्यसपछि 2 वर्ष डकुमेन्ट्रिजहरू एकदम बनाउन मन लाग्ने मान्छे हो म, नेपालकै डकुमेन्ट्रीहरू बनाउँथेँ, हामीले एडिनबरा सहरमै 2 चोटि नेपाली फिल्म फेस्टिभलको आयोजना गऱ्यौँ, यहाँबाट पनि फिल्महरू लयौँ देखायौँ, त्यो एउटा माहौल पनि बन्यो। अनि लगभग 5 वर्ष त्यहाँ पढाइसहित र बाँकी 2 वर्ष गरेर 5 वर्ष भइसकेपछि त्यही डिसिजन गर्नुपर्ने, फेरि यस्तो छ पढिसकेपछि पनि धेरैजनाले फेरि आफ्नै देशमा आएर काम गर्नेहरू अलिक कम देखिन्छ कि स्टिल अहिलेसम्म पनि, किनभने युवाहरू विदेशमा जानुहुन्छ अनि उतै विभिन्न कुराहरूले लोप पाउँछ, त्यो स्वाभाविक रूप पनि होला, अब त्यसलाई पनि नराम्रो नभनौँ, तर पनि देशमै फर्केर काम गर्नुपर्छ, म गएँ भने केही न केही के समथिङ डिफ्रेन्ट गर्न सक्छु है भन्ने सोचेर नै आउनुभयो होला नि होइन, कसरी के कस्तो सोच आएको थियो त्यो बेलामा? होइन म गएको नै जस्तो भनौँ न, हामी 29 गएको छु भनेपछि मैले एउटा सर्टन केही नाम यहाँ बनाइसकेको थिएँ, अनि त्यो देशको मोह एकदमै त्यहाँ बसिसकेको मान्छे थिएँ म होइन, अनि गएको किन गएको भन्दाखेरि आएर नेपालमा राम्रो गर्छु भनेर गएको हो नि त, त्यो ज्ञान आर्जन गर्न मात्रै गएको, त्यो बाहेक केहीको लागि पनि गएकै होइन होइन, भनेपछि नआउने त हुने थिएन, तर त्यो एउटा दुविधा चाहिँ हुन्छ नि, ओहो देश ठिक भइरहेको छैन, मैले यहाँ पिआर अप्लाई गरेँ भने ठ्याक्कै पाइ पनि हाल्छु, बस्ने हो कि के गर्ने हो कि भन्ने, फ्यामिली सोध्ने, अब आफूभन्दा अगाडि फ्यामिली पो सोच्ने हो कि भन्ने लाग्छ नि, तर त्यो कहिले पनि खुसी हुन्न भन्ने मलाई 100% ग्यारेन्टी थियो कि, अनि यहाँ आएपछि मैले गर्न सक्ने अपर्च्युनिटी चाहिँ मैले यहीँ देखेको थिएँ कि, म त्यहाँ भिडमा हराउँथेँ कि, म कोही पनि बन्नेवालै थिइनँ, मेरो जिन्दगीको अन्तिम समयसम्म पनि म कुनै ठुलो या केही एउटा आफूले खुसी भएर मैले यस्तो चिज बनाएको थिएँ लाइफमा भनेर छोड्नेवालै थिइनँ म, त्यो म भिडमै हराउँथेँ सिद्धिन्थेँ, तर यहाँ आएपछि एउटा सर्टन केही बनाएर दिएको छु, अडियन्सले पनि रुचाउनु भएको छ, आफूमा पनि यति खुसी छु कि होइन, अरे मैले गरेँ त होइन, त्यत्रो डिसिजन सही भयो त गरेँ त भन्नेमा त्यो खुसियालीको लागि चाहिँ देश फर्केको फर्किनु भयो, र अहिलेसम्म तत्काल धेरैले रुचाउनु पनि भएको छ र धेरै केही डिफ्रेन्ट गर्न सकिन्छ यदि हामीले चाह्यौँ भन्ने काम पनि प्रुफ गरिसक्नु भएको छ। हामी धेरै कुरा गर्न बाँकी नै छ अझै केबिसीको बारेमा होइन, को बन्छ करोडपति, रोडिजको कुराकानी गर्नेछौँ, अहिले पनि हामी छोटो कमर्सियल ब्रेकतर्फ लाग्छौँ, झङ्कार लाइसोमा छोटो कमर्सियल ब्रेक, फर्स्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ, सकेसम्म हामीलाई छोडेर कतै नजानु होला। अलराइट, यो छोटो कमर्सियल ब्रेक पछाडि झङ्कार लाइभ सोमा फेरि स्वागत गर्न चाहन्छु, र हामीले हुन त कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्छौँ, यो म्युजिकल सो हो थाहा छ, बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति हो, र यहाँ हामीले विभिन्न क्षेत्रका व्यक्तिहरू जसले आफ्नो क्षेत्रबाट सकारात्मक खालको योगदान पुर्याउनुहुन्छ अनि उहाँहरूलाई कार्यक्रममा लिएर आइसकेपछि उहाँको जीवनबाट पनि या उहाँले गर्नुभएको कामबाट पनि हामीले धेरै काम गर्ने ऊर्जा मिलोस् भनेर हामी
उहाँहरूसँग कुराकानी गर्छौँ र अग्रजलाई सम्मान र अनुजलाई प्रोत्साहन गर्न त हाम्रो मनदेखि हामीले जहिले पनि तम तयार नै हुन्छौँ। सो आज मसँग अमन प्रताप अधिकारी हुनुहुन्छ, जसलाई अलिकति पछिल्लो समयमा एकदमै फ्रेन्चाइज सोको हिरो बनी भन्ने गरिएको छ, किनभने अलिकति फरक खालको सो गरेर त्यो पनि हामीले चाह्यो भने समथिङ एक्स्ट्रा गर्न सक्छौँ होइन। जहिले पनि उहाँले भने जस्तै टक सोहरू भयो, सामान्य प्रोग्रामहरू राखियो, अनि त्यो कुराहरूलाई चेन्ज गर्नको लागि हामीले चाहनुपर्छ। व्यक्ति आफू सक्षम भयो भने त्यसको लागि धेरै गाह्रो छैन भन्ने ज्वलन्त उदाहरण दिनुभएको छ। सो उहाँसँगै कुराकानी जोड्न चाहन्छु। ओके अमनजी, अब म चाहिँ को बन्छ करोडपति, किनभने अहिले तत्काल चलि पनि राखेको छ, यसलाई जोड्न चाहे। यसमा चाहिँ तपाईँ आफूलाई चाहिँ कसरी प्रस्ताव आएको थियो, तपाईँले गर्नु पर्यो यसको डिरेक्सन भनेर? पक्कै पनि सुरुमै केही न केही कुराबाट त जोडियो होला होइन? यो एकदम एम्बिसियस प्रोजेक्ट हजुर, फेरि एकदमै पहिलो पटक नेपालमा आएको, अब 160th जस्तो लाग्छ हामी, त्यो जति इन्डियाकै 3-4 स्टेटमै छ, इन्डियाको त अरू अमेरिकाको पनि त्यस्तै छ होइन। सो 160 संसारभरिमा 160 पुग्नु भनेको त त्यहाँ पर्नु, त्यहाँसम्मको यात्रा र त्यस 160 आफू पर्नुमा त एउटा गर्वको कुरा हो नि, डेफिनेटली एकदम गर्वको कुरा हो। तर यो यात्रा सुरु गर्ने चाहिँ त्यो दुईवटा भाइले धेरै मेहनत गरेका हुन्, रमेश न्युपाने, विपिन आचार्य, उहाँहरू दौडेर गएर सोनी पिक्चर्सलाई भेटेर सक्छौँ हामी गर्छौँ भनेर लागि परेर गरे हुन्। उहाँहरूले म रोडिसको सिजन 2 तयारीको अवस्थामा है, म एकदम रिसर्चमा गइरहेको छु होइन, कहाँ खिच्ने, के गर्ने, कसो गर्ने भनेर सबै बनेरको अवस्थामै भेट्न आउनुभयो। मैले होइन, म त कमिटेड छु रोडिसको लागि, म त सक्दिनँ यार, कोही खोज यार भनेर भने होइन। अनि हो र दाइ, कति लाग्छ भने रोडिस त मिनिमम पनि 6 त लाग्छ मेरो, अनि त्यो पछि त एडिटिङ हुन्छ, फेरि उनीहरू त प्लानिङ फेजमै छु त अहिले म भने होइन। त्यसपछि ल दाइ भने, त्यसपछि उनीहरू लगभग रोडिस सिद्धेपछि एकचोटि फेरि भेट्न आउनुभयो होइन। अनि दाइको अब के छ भने, अब त एडिटिङ मात्रै हो भने होइन, ल भने जानुभयो। त्यसपछि रोडिजको अन एयर भइरहेको थियो 2nd सिजनको होइन, अब एडिटिङको मात्रै काम भइरहेको थियो, म अलिकति फुर्सदमै थिएँ। अनि उहाँहरूले फेरि एकचोटि भेट्न आउँदैछ, दाइ के छ अब चाहिँ गर्न सकिँदैन भने, या यु अलरेडी ह्याभ अ टिम, अनि तपाईँको त एपी1ले बनाउने के भयो त कुरा भने, होइन दाइ, दाइ हामी मिलेर एउटा आफ्नै टिम बनाउन दाइ, अनि आफ्नो टिम होस्, अब हामीलाई हाम्रो टिममा खाँचो भनेको डाइरेक्सन टिम नै हो दाइ, दाइले लिड गर्नु पऱ्यो भन्ने कुरा गर्न थाले। म अलरेडी अब त्यो यो केबिसी कम्प्लिटली बिर्सि पनि सकेँ होइन, म अलरेडी रोडिसपछि अर्को प्रोग्रामको लागि जम्प गर्नलाई रेडी छु, अर्को प्रोग्राम रेडी भइसक्यो क्या मेरो काम गर्नको लागि। त्यस्तो अवस्थामा उहाँहरू आउनुभयो, अनि के सिरियसली के छ न, अर्को मैले गर्नै पर्ने भयो भन्ने अब भयो कि अवस्था, अनि ठुलो च्यालेन्ज थियो क्या मेरो लागि, किन समय कम थियो। उहाँहरूले अब AP1 आउँछ त्यो होइन, उहाँहरूले अलरेडी कमिटेड यो समयमा हामी अन एयर गर्छौँ भनेर भनिसक्यो, त्यो समय आउनलाई त 1.5 महिना बाँकी छ। अनि म सेट हेर्न गएको 7 गयो है, बनेको छैन त होइन, ओहो 1.5 महिना भने अँ भने, त्यही माथि अब यो फ्रान्चाइज प्रोग्राम, म त फ्रान्चाइजवालाको त्यो किचलो भोगिसकेको रोडिजमा होइन। अनि को आउनुहुन्छ उहाँबाट युकेबाट भनेको, भाइस प्रेसिडेन्टै आउँछ अरे, ओ माई गड, मार्ने भयो भाइस प्रेसिडेन्टले भनेर। उहाँ महिला हुनुहुन्छ, केट है, उहाँ आउनुभयो, उहाँको एकजना टेक्निसियन आउनुभयो, उहाँ चाहिँ सफ्टवेयर अर्को हुनुहुन्थ्यो हेर्ने। यति चिज परिवर्तन भयो त्यो उहाँको आएको समयमा, यति चिज सिकाउनु भयो होइन। अब म त पहिलोचोटि त्यो टिममा ठोकिएको थिएँ नि त, उहाँ त 1.5 वर्षदेखि त्यो प्लानिङमा हुनुहुन्थ्यो क्या, म त पहिलोचोटि ठोकिरहेको छु धन्न, एज अ डिरेक्टर मेन मान्छे म छु फेरि होइन। अनि धन्न उहाँ पनि युकेबाटै होइन, म पनि युकेमै पढेको, कुराकानी भयो, कहाँ पढेको भन्ने कुरा, म यहाँ त ए भयो क्या, सी न्यु कि मलाई थाहा छ है धेरै कुरा, यसले पढेर आएको छ भनेर थाहा भयो होइन। अनि हामीले म्यापिङहरू गर्ने, यो यहाँबाट हुन्छ, यो क्यामरा यहाँ आउँछ, योबाट यो कटिङ हुन्छ गर्ने बित्तिकै ऊ पनि खुसी हुँदै जानुभयो। पहिलो सुटिङ त बाप रे बाप है, कसरी त्यो बम पड्केको जस्तो भएको थियो त्यहाँनिर, ए राजेश समाल दाईलाई यो सिकाउनु पऱ्यो, यो मिलाएको छैन सुटिङ, रोकेको हुन्छ नि। अनि उसले पहिलो सुटिङ, पहिलो डेको सुटिङ हामीले जसो तसो गरेर गऱ्यौँ होइन, गऱ्यौँ जसरी गऱ्यौँ, धेरैचोटि रोकियो। अनि त्यो जब एडिटिङ गरेर एउटा ढिक्को भन्यो, अनि केटले हेर्नुभयो, उहाँले तब त्यो नयाँसँग पर्मिसन दिनुभएको थिएन, त्यो अनियर जानै पर्मिसन दिनुभएको थिएन होइन। अनि त्यो हेरेपछि ल अमन, दिस इज गुड, दिस इज
the quality that you need to maintain mm-hmm. for 52 more episodes. Uh-huh. It has to be not under it, you have to go above it. For your standard, man, so tala nazar. One person. हामी सबमा एउटा ठुलो आस पनि लायो अनि गर्न सकिन्छ भन्ने सकिन्छ भन्ने अनि कम्प्लिटली फेरि नेपाली क्रु हो हैन उनीहरुको लागि पनि त पहिलो थियो नि त यति ठुलो प्रोडक्शन त हैन त्यो भयो पहिलो जब अनियर जानी भनेर त्यहाँ नेर घोषणा भइसकेपछि त्यसपछि चाहिँ लाइफ धेरै स्मूथ भयो त्यो प्याटर्न एक्चुअली बुझेपछि चाहिँ हामीले अल त्यो सबै चीजहरू बिफोर सुटिङ मिलाउनु जरुरी छ त्यो मिलिसकेपछि सुटिङ भनेको चाहिँ अनि आरामसँग सर गेम चाहिँ अब राजेश हमाल महानायकजीले खेलाइराख्नु भएको छ सबैले महानायक भनेरै चिन्नुहुन्छ अनि उहाँलाई चाहिँ एज अ डिरेक्टर तपाईँले नै महानायक राख्नुपर्छ भनेर भन्नुभएको थियो या क्रु मेम्बरले नै कसरी भएको थियो उहाँ आई थिङ्क नेपालमा मे अन्यथा नलिदिनु होला धेरैजनाले तर मेरो नजरमा त राजेश हमाल भन्दा नेक्स्ट अप्सन चाहिँ मैले देख्दिनँ पनि देशमा हुनुहुन्न जस्तो लाग्छ त्यो भएर पनि उहाँ नै हुनुहुन्थ्यो र त्यो भएर पनि तर सुरुमा चाहिँ गाह्रो चाहिँ के हदसम्म त्यो टेक्निकल कुराहरूमा टेक्निकली गाह्रो भएको उहाँलाई होइन किनभने त्यो आउने तरिका बस्ने तरिका बोल्ने तरिका हिँड्ने तरिका त्यो सबै मिल्नु त्यो मिल्दाखेरि राजेश दाईको मात्रै मिल्नु जरुरी थिएन नि त मैले त साउन्डलाई पनि त्यो मिलाउनु पर्छ त्यही सिङ्क गर्नुपर्छ लाइट पनि सिङ्क गर्नुपर्छ क्यामेरा सिङ्क हुनुपर्छ त्यहाँ अनलाइन एडिटरले त्यही समय काटेको हुनुपर्छ धेरै कुरा पो सिङ्क हुनुपर्छ त कहाँ त्यो ह्युमन त्यो टेक्निसियन्स नै यति जमात हुन्छ नि यसलाई गर्दा गर्दै म कहाँ छु भनेर त्यहाँ काम गर्ने व्यक्ति तपाईँ मात्रै नयाँ हुनुहुन्थेन कि सबैजना नयाँ भएको भएर पनि गाह्रो भयो कि किनभने फर्स्ट टाइम गर्दाखेरि केही अब सेकेन्ड सो गर्दाखेरि चाहिँ हामी फर्स्ट सिजनमै ओके भइसक्यो लगभग हामीले 10 जति गरेपछि चाहिँ त्यो टिम नै सेटल भयो होइन को कसले के गर्ने एकदमै उनीहरूलाई पर्फेक्टली थाहा भयो र अहिले त इट्स लाइक ए मेकानिजम भइसक्यो क्या उसले यो गर्ने थाहा छ उसले यो गर्ने थाहा छ अब मजाले स्मुथली चलेको छ हजुर र अर्को कुरा चाहिँ एकदमै धेरै गुनासो गर्नुभएको पनि दर्शकले कमेन्ट पनि कतिको हेर्नुहुन्छ मैले पनि त्यो आज हजुरको इन्टरभ्यू गर्ने भनेपछि कमेन्टहरू पनि हेरिरहेको राखेको थिएँ र म आफैले पनि मजाले हेरिराखेको छु प्रोग्राम अनि त्यो भएर पनि व्यक्ति अनुसारको प्रश्न राखिएको हो कि भन्ने खालको गुनासो गर्नुभएको छ किनभने विभिन्न खालका व्यक्तिहरू एकदमै प्रचलित व्यक्तिहरू पनि आउनुभएको छ सोमा अनि त्यो कारणले गर्दाखेरि किन त्यो भेदभाव हो कि भन्ने खालको कहीँ कतै गुनासो आएको छ यसको एन्सर पनि तपाईँसँग पक्कै पनि छ होला हजुर होइन धेरैले बुझ्नुहुन्न किनभने हामी हाम्रो देश इन्डिया बेलायत युएसए जस्तो सिनेमा र टिभी सँगसँगै हुर्केको अडियन्स होइन क्या होइन हामी भनेको स्टिल भेरी मच अन्डर डेभलप्ड कन्ट्री हौ हाम्रो फर्स्ट प्रायोरिटी कहिले पनि टिभी सिनेमाहरू भनेको हाम्रो लागि लग्जरी हो कि यो चाहिँ उनीहरूको लागि चाहिँ नेसेसिटी हो त्यो त्यो संसारको लागि हाम्रो लागि होइन होइन सो उनीहरूले चाहिँ त्यहाँ ग्रो अप भएका बच्चाहरूले चाहिँ धेरै कुरा पहिले बुझिसकेका हुँदो रहेछन् होइन अब हामीले चाहिँ यो प्रक्रियामा बुझ्नुपर्छ चाहिँ के भन्यो अडियन्सले एक त यो फ्रान्चाइज प्रोग्राम कन्ट्रोल कम्प्लिटली हु वान्ट्स टु बी फेरि धेरैजनालाई के परेको छ भने धेरैजना इन्डिया इन्फ्लुएन्स भएको भएर के अरे कौन बनेगा करोडपतिको चाहिँ यो प्रोग्राम हुन्छ त्यो होइन यो प्रोग्राम हो हु वान्ट्स टु बी अ मिलियनेयर जो युकेबाट सुरु भएको बेलायतबाट होइन सो यसको कन्ट्रोल मेकानिजम उहीँबाट आउँछ त्यो सफ्टवेयर कम्प्युटर उहीँबाट आउँछ उहाँहरूले हामीलाई त्यसको पासवर्ड सुटिङभन्दा अगाडि मात्रै दिनुहुन्छ होइन त्यो पासवर्डले त्यो कम्प्युटर खोल्छ त्यो कसैले त्यो चारजना बाहेक कसैले हेर्न पनि पाउँदैन होइन अब प्रश्नको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँको एकदेखि हाम्रो 15 क्वेसनको छ हामीले चाहिँ हरेक ल तपाईँको नम्बर एक प्रश्नको लागि हामीले 8 क्वेसन रेडी गऱ्यौँ रे होइन सो त्यो क्वेसनमा कम्प्युटरले छानेर कुन चाहिँ फ्याल्छ हामीलाई थाहा हुँदैन कि सो हामीले 1000 लागि यो चाहिँ यतिको सजिलो प्रश्न चाहिँ 1000 लागि ठिक छ भन्छौँ टिमले होइन अनि त्यो 8 राख्छौँ कम्प्युटरले एउटा छानेर फाल्छ 2000 आउँछ 2000 अलिकति कडा राख्छौँ सो त्यहाँ पनि 8 छ त्यो पनि ऱ्यान्डमली घुमाउँछ उसले एउटा फालिदिन्छ त्यो मेकानिजमको कन्ट्रोल हामीसँग छैन त्यो कम्प्लिटली सफ्टवेयर मेकानिजम छ त्यो उतैबाट कन्ट्रोल जतिले त्यसरी बुझ्नु भएको छ एकदमै गलत अनि अर्को के बुझ्नु पनि पर्छ भने कतिवटा क्वेसन्समा कन्ट्रोभर्सी पनि आएको छ होइन यो चाहिँ आन्सर सही हो यो चाहिँ गलत भइरहेछ एकदमै त्यो अनेक आउँछन् आउँछ कि संसारभर नै आउँछ इट्स नेचुरल होइन बिकज हामी सबैले पनि त आफूले धेरै कुरा बुझेका छौँ नि त तर हामीले हरेक प्रश्न लिस्ट बनायौँ नेपालीमा बन्यो आन्सर 4 बन्यो अब त्यसको हामी ट्रान्सलेट गर्छौँ अङ्ग्रेजीमा लेखियो त्यो 4 बुँदा भयो अब विथ हरेक आन्सरको 3 प्रुफ सहित
होइन त्यो युके जान्छ क्या. सो उनीहरूले त्यो क्वेसन पढ्छन्, आन्सर पढ्छन्, त्यो तिनवटा कहाँबाट आन्सरको त्यो जुन त्यो तिनवटा प्रुफ थियो त्यो प्रुफको उनीहरूले पनि एनालाइज गर्छन् अनि ओके भनेर पठाएपछि बल्ल हामीले फाल्न पाउने हो कि. सो त्यसै त्यो हावा तालमा रान्डमा नेपाली छ यो मान्छे आएछ यो यसले यो पण्डित जस्छ यसलाई अमन पनि छ त्यहाँ खेलकुद फाल्दै यसले सक्दैन यसलाई त्यो क्वेसन फाल्दै भने जस्तो होइन त्यो हुनेवालै छैन. हामीले सामान्यतया फेरि नेपालीहरूले त्यसरी नै बुझ्नु भएको छ अनि त्यो कमेन्ट भएको हिसाबले पनि मैले यो फेरि आजकल यो सोसियल मिडिया धेरै क्लोज छ नि त अनि दे क्लोजली वाच इट र मान्छेलाई पहिला पो केही पनि चिज लेख्नुभन्दा अगाडि धेरै सोच्थ्यो पत्रिकासँग पुग्न पनि एउटा बाटो नै लामो थियो. अब त यु क्यान राइट इट इन फेसबुक आफूलाई चित्त नबुझेको कुरा पोख्ने ठाउँ त छ नि पोख्नु पनि पर्छ कि त्यसले हामीलाई अवेर पनि गराउँछ हामीलाई हाम्रो कामलाई अझै हामी माथि लेभलमा पुर्याउन पनि सजिलो चाहिँ हुन्छ. र अर्को कुरा चाहिँ अडियन्सहरू तपाईँले जुन किसिमको त्यहाँ राख्नुहुन्छ अडियन्स भोट गरेर पनि एउटा प्रश्नको आन्सर दिने सिस्टम पनि छ अनि त्यहाँ कहिलेकाहीँ चाहिँ अडियन्सहरू पनि कस्तो खाल झुर खालको अडियन्स राखेको भनेर किनभने 99% अडियन्सले गलत एन्सर दिएको एपिसोडहरू पनि धेरै नै छ अनि त्यो भएर पनि दर्शकहरूले एकदमै गाली पनि गर्नुभएको छ के खालको अडियन्स राखेको एटलिस्ट त्यो प्रश्नको त्यत्रो धेरैजना राखेपछि सही एन्सर त आउनुपर्छ भनेर किनभने एकदमै एउटा जवाफ दिउँ नेपाली म्याक्सिमम नरिसाइदिनु होला नेपालीहरू हामी अलि धेरै बोल्छौँ होइन कहाँ गएर बोल्छौँ भने कोठाभित्र क्या होइन तपाईँहरू आउनुहोस् तपाईँलाई आउन सुटिङ हेर्न कसैले नै रोक्दैन त्यहाँनिर होइन तपाईँहरू सुटिङ हेर्न आएको भन्नुहोस् आउनुहोस् झन् बौद्धिक हुनुहुन्छ जस्तो लाग्छ आफूलाई भने प्लिज आइदिनुहोस् तपाईँ आफै नै भोट गरिदिनुहोस् होइन तपाईँ कोठामा बसेर कम्प्लेन नगर्नुहोस् होइन तपाईँलाई हो त्यो आएको अडियन्स चाहिँ त बुझेन होला हामीले अडियन्स छानेर ल्याउने होइन जो घर परिवारका सदस्यहरूले आफ्नो नातागोता बोलाएर आउँछन् आफ्ना साथीभाइ बोलाएर आउँछन् होइन त्यसरी नै अडियन्स आउने जेनरल अडियन्स नै आउने त्यहाँ रोकटोक नै छैन क्या. जो सुटिङ हेर्न मन छ इच्छा छ हामीसँग कन्ट्याक्ट गर्नुहुन्छ उहाँहरू आउनुहुन्छ होइन तर अब त्यहाँ आएर यसले मिस्टेक गरेर ला यो भनेर कोठामा बसेर कम्प्लेन नगर्नुहोस् क्या होइन तपाईँ केही भन्न चाहनुहुन्छ जिन्दगीमा भने मैदानमा उत्रिनुहोस् त्यो चाहिँ मेरो थ्योरी हो. केही गर्न चाहनुहुन्छ भने मैदानमा उत्रिनुहोस् म मैदानमा उत्रिएर हिमालय रोडिज बनेको हो क्या म पनि कोठामा बसेर एमटिभी रोडिज छ यसलाई यो गर्नुपर्छ ए त्यो उसले रणविजयले बोलाएर त यो ठिक भएन यसलाई यहाँ लेखेर यसरी पठाउँछु त्यो नेपालमा हिमालय रोडिज बन्दैन थियो होइन मैदानमा उत्रियौँ लडौँ घाउ आउँ गाली खाउँ सिकौँ फेरि उठौँ फेरि अगाडि बढौँ अनि बन्छ क्या. धेरै पहिलाबाट तपाईँहरूले सुटिङ चाहिँ त्यसलाई धेरै स्टक राखेर गइराख्ने होइन अनि त्यो किनभने रिसेन्टली हेरेको अडियन्सहरूले फेरि फोन गर्नुहोस् एसएमएस गर्नुहोस् होइन त्यसै ए त्यो सेलेक्ट हुने प्रोसेस पनि तपाईँलाई भन्दैछु म्याक्सिमम मान्छेहरूको त्यो एकदमै म मैले पठाउनु पठाएछु सेलेक्ट भएन भन्ने छ यसमा पनि एकदमै गुनासो गर्नुभएको छ यहाँ किनभने मान्छेले भन्नको लागि त धेरै टाइम कुर्नुहुन्न अनि मन लागेको भनिदिइहाल्नुहुन्छ त्यो बुझ्नु फेरि कहिलेकाहीँ स्वाभाविक पनि हो किनभने उहाँहरूले जसरी बुझ्नु भए पनि आफ्नो तरिकाले बुझ्न पाउने अधिकार छ. सो के भन्नुहुन्छ यो चाहिँ कसरी सिलेक्सन गर्ने गर्नुहुन्छ तपाईँहरू जसले एकदम क्लोजली को बन्छ करोडपति फलो गर्नुहुन्छ उहाँहरूले चाहिँ युजली यसको फेसबुक पेज मार्फत चाहिँ त्यहाँ हरेक कुराको एक्सप्लेनेसन हुन्छ र त्यो पढ्नु भएको छ त्यो बुझ्नेहरूले चाहिँ कम्प्लेन गर्नुहुन्न होइन जो त्यहाँसम्म जानुहुन्न त्यो पढ्नुहुन्न. आजकल हामीलाई फेसबुकमा 2 लाइनसम्मको मात्रै स्टेटस पढ्छौँ है 5 लाइन भयो त पढ्दैनौँ हामी त्यतिसम्मको हतारिन थालिसकेका छौँ जिन्दगीमा होइन. सो यसको एक्सप्लेनेसन चाहिँ कस्तो हो भने तपाईँको लेट्स से फर इक्जाम्पल हामी यो हप्ता 37, 38, 39 एपिसोडको चाहिँ हामी खिच्दैछौँ भनेपछि चाहिँ अब लास्ट विकदेखि होइन एसएमएसहरू आउन थालेको छ कल्सहरू आउन थालेको छ कि म भाग लिन चाहन्छु भन्नेहरूको होइन त्यो एसएमएस हो. कसरी थाहा पाउने तपाईँहरू सुट गर्न लाग्नु भएको छ भनेर मैले त अहिलेसम्म थाहा पाएकी छैन सिरियसली म एकदम फलो गर्छु यो चाहिँ भनिदिनुहोस् प्लिज. किनभने कार्यक्रममै राजेश हमाल दाईले होइन भन्नुहुन्छ अब आगामी प्रोग्रामको लागि एसएमएस गर्नुहोस् प्लेयर सेलेक्सन हुँदैछ त्यो त अलरेडी तपाईँहरूले पहिले 1-2 एपिसोड खिचेर राख्नुहुन्छ भन्ने कुराहरू आउँछन् नि त हजुर 1-2 एपिसोड होइन त्यो त गर्नै पर्छ नि त्यो सुटिङको लागि भनेर भनिएको हुन्छ नि त एटिएम प्रोग्रामको सुटिङ अन एयरको लागि होइन क्या यो अब हामी 37, 38, 39 खिच्दैछौँ त्यसको लागि तपाईँ छनौट हुन चाहनुहुन्छ भने तपाईँको एसएमएस खुल्ला भएको छ है भनिदिन्छ क्या भनेपछि लाइन्स आर नाउ ओपन भनेको सो तपाईँले एसएमएस गर्नुभयो
एसएमएस गरेपछि अब अहिलेदेखि तपाईँलाई मैले के भनिरहेको छु, यो युके फ्रान्चाइज प्रोग्राम हो, उसले त्यसमा नि सफ्टवेयर पठाएको छ, त्यसले त्यो कम्प्युटरले गर्छ के भने तपाईँको 37 एपिसोडको लागि त्यसले पुरै घुमाउँछ होइन, अनि हामीलाई 100 नम्बर दिन्छ, उसले नामसाम दिने होइन, बुझ्नु, नम्बर दिन्छ होइन, 38 एपिसोडको लागि 100 नम्बर दिन्छ, 39 एपिसोडको लागि 100 नम्बर दिन्छ। अब प्रोडक्सन टिमले त्यो 37 एपिसोडमा छानिएको 100 फोन गर्छ, तपाईँको नाम के होबाट सुरु हुन्छ, अनि उनीहरूको अन्तर्वार्तालाई फोन अन्तर्वार्ता हुन्छ, लगभग 4 पेजको अन्तर्वार्ताको सिट छ होइन। सो त्यहाँनिर उसलाई आउने जेनरल नलेजका कुराहरू, उसका घरयासी कुराहरू, पढाइका कुराहरू, फ्यामिलीका कुराहरू, त्यो सबै कुराहरू चाहिँ त्यो 100 लेखेर त्यो फोन इन्टरभ्यू लिएर हामीले बल्ल एउटा फाइल्डअप गर्छौँ। सो त्यो 100 फाइल्डअपबाट चाहिँ प्रोडक्सन टिम, डाइरेक्सन टिम बसेर चाहिँ हामीले 10 इन्ट्रेस्टिङ क्यारेक्टर्स छानेर लिएर आउँछौँ। तर त्यो 100 छान्ने चाहिँ हाम्रो कुनै पनि हात के पनि छैन, कम्प्लिटली कम्प्युटरले ऱ्यान्डमली छानेर दिन्छ। प्रश्नहरूको कुरामा पनि अर्को कुरा चाहिँ के छ भने, बिस्तारै तपाईँले सुरुमा त एकदमै सामान्य प्रश्न हुन्छ होइन, 1000, 2000, 3000 र सामान्यतया अब कहिलेकाहीँ आफूले जानेको प्रश्न आयो भने एकदम इजी लाग्नु स्वाभाविक पनि हो, किनभने कस्तो इजी राखे लाखेको होला भन्ने हुन्छ, जान्यो भने जानेनौ भने फेरि त्यही टुला एकदम गाह्रो प्रश्न लाग्छ। तर के भने बिस्तारै 3 प्रश्नसम्म नर्मल राखेर अनि एकैचोटि वात्तै एकदमै माथिल्लो एकदमै गाह्रो प्रश्न राख्नुहुन्छ, बिस्तारै लेभल बढाउनु पर्ने भन्ने खालका कुराहरू पनि आउँछन् फेरि, त्यो फेरि यसको एन्सर कसरी गर्नुहुन्छ तपाईँ? आन्सर दिनै पर्दैन हजुर, साँच्चै यो त्यो बेकुप हो, त्यो त बेकुपी हो नि। जस्तो मलाई तपाईँ स्पोर्ट्सको कुनै पनि क्वेसन सोध्नुहोस् होइन, त्यो करोडमा सोध्ने स्पोर्ट्सको क्वेसन पनि मलाई 1000 लाग्छ कि, किनभने म स्पोर्ट्समा त्यति विज्ञ छु होइन। तपाईँ सायद फेसनमा यति विज्ञ हुनुहुन्छ होला होइन, तपाईँलाई करोडको प्रश्न 1000 जस्तो लाग्छ होइन। कोही एकदम घरमा पूजा गर्ने पुजारी हुनुहुन्छ होला, उहाँलाई शास्त्रको बारेमा, धार्मिक किताबहरूका बारेमा, इन्सिडेन्टहरूको बारेमा प्रश्न सोध्नु, उहाँलाई कति सजिलो लाग्छ। तर उहाँलाई एउटा फुटबलको क्वेसन सोधिदिनुहोस् त होइन, उहाँलाई त्यही हो, तपाईँलाई 1000 हामीले लियोनल मेसी कुन देशका हुन् भन्यो भने अब पण्डित आउनु भएको छ, लियोनल मेसी को, लियोनल मेसी मेसी नि उसको लागि, भनेपछि कुनै पनि प्रश्नको चाहिँ स्तर हुन्छ जस्तो मलाई लाग्दैन क्या होइन। तपाईँ कुन विषयतिर तपाईँको दक्षता छ त्यो उसमा मेल नखाएको भन्छु क्या म चाहिँ। त्यस कारण त्यहाँ खेल्न आउनेहरू म्याक्सिमम् लोकसेवा जाँचको लागि पढेका पास गरेकाहरू आउनुहुन्छ, उहाँहरूमा मैले कमजोरी के देख्छु भने म्याक्सिमम् उहाँहरूलाई जो किताबमा पढाइएको छ नि त्यही मात्रै थाहा छ क्या, आफूले खोजेर यो पनि थाहा पाउनु पर्ने मैले जरुरी छ भन्ने ज्ञानै छैन होइन। उहाँहरूलाई नेपालको बारे एकदम धेरै थाहा छ, विदेशको एउटा पर्टिकुलर सब्जेक्टको बारे यो प्याट्ट सोध्यो भने अह त्यो लोकसेवाको किताबमा सामान्य ज्ञानको किताबमा जे थियो त्यो चाहिँ रट्या छ, त्योभन्दा बाहेकको छैन। प्रब्लम उहाँहरू नेपाली आफैमा हो, आफूले रिसर्च गर्न थाल्नुहोस्, ज्ञान बढाउनुहोस् होइन, पढाइ भनेको किताब होइन क्या, रिसर्च गरेर आफैले पत्ता लाउनु पर्ने चिज हो क्या, अनि कहाँ कम्प्लेन गर्ने गुनासो मात्र धेरै गर्ने होइन। ओके, अर्को कुरा चाहिँ अब एज अ डिरेक्टरको रूपमा पनि त्यहाँ जुन किसिमको प्रतिस्पर्धीहरू खेल्नुहुन्छ, 10,000 त कम्तीमा लिएर पनि जानुभएको छ, 1-2 मात्र हुन्छ होला जसले खाली हात जानुभएको एकदम, अब त्यसलाई त सामान्य रूपमा पनि लिइन्छ। सो तपाईँ आफूले एज अ डिरेक्टरको रूपमा पनि व्यक्तिको जीवनमा चाहिँ के कस्तो खालको फाइदा हुन्छ जस्तो लाग्छ तपाईँले, आर्थिक हिसाबको बाहेक अन्य कुराहरू गर्दाखेरि? कन्फिडेन्स लेभल भन्छु म चाहिँ, त्यहाँ एकचोटि आएर त्यो 100 पहिला त्यही फोनबाट छानिएर, त्यसपछि फोन कल्समा लिएको इन्टरभ्यूबाट छानिएर, त्यो हट सिटमा परेर, त्यो 10 हट सिटकोमा 2-3 सेकेन्डकोमा आन्सर दिएर होइन, अनि फेरि त्यहाँनिर के फास्टेस्ट फिङ्गरबाट आन्सर दिएर हट सिटमा पुग्नु भनेको चाहिँ, र त्यो हट सिटको जुन त्यो संरचना छ नि त्यो देख्दैन, यसले त मलाई खान्छ कि क्या हो भने जस्तो क्या, अनि अगाडि ढङरङ लाएर राय सम्हाल दाइ बसिदिनु भएको छ, महानायक बसिदिनु भएको छ, भाइ भनिदिनुहुन्छ, ल मारे अब सिद्धिने हो कि क्या हो यहाँ भने जस्तो हुन्छ क्या। सो त्यो होल प्रोसेसबाट आएर उसले त्यहाँ केही न केही रकम जित्छ, त्यो त तपाईँलाई एकदमै आउने प्रश्न पनि के, उत्तर पनि के हुन्छ भने, ओ माई गड, मेरो सानो मिस्टेकले पनि त म त आउटै हुने हो नि त, भनेपछि त्यो कन्फिडेन्स लेभलै हराउँदो रहेछ क्या मान्छेहरू, कस्तो कस्तो घरमा मैले ए यो प्रश्नको जवाब यो है भने मान्छे पनि त्यहाँ गएपछि तलबाट लाइट घुमिरहेछ, माथिबाट पनि लाइट घुमिरहेछ, यताबाट डाइरेक्टर कराइरहेछ, राय सम्हाल कराइरहेछ होइन, तनाव हुन्छ क्या। त्यो माहौलबाट तपाईँ एकचोटि गुज्रेर बाहिर निस्केपछि चाहिँ आई थिङ्क तपाईँ आफैमा पनि
एउटा परिवर्तन आउँछ स्वाभाविक त्यो तपाईले त्यसपछि जिन्दगीमा झेल्ने कुराहरुमा कन्फिडेन्स सामान्य लाग्ने कुराहरु हुन्छन् र अर्को कुरा यो सिजनमा चाहिँ हामीले करोडपति पाउँदैन होला पाइदियोस् भन्ने चाहिँ मेरो एकदमै ठुलो चाहना हो हजुर मैले तिन चारवटा पर्सनली कन्टेस्टेन्ट चाहिँ कस्तो देखेँ भने उहाँले 6,40,000 जितिसक्नु भयो होइन 12,50,000को लागि खेल्दै हुनुहुन्छ प्रश्न पनि आयो त्यहाँ उत्तर चारवटा दिइयो होइन उसलाई त्यो उत्तर नि 50% थाहा छ क्या 50% उसलाई कन्फर्म छ यो म उसले त्यो चिज 5,000, 10,000 अझ 20,000, 40,000सम्म पनि रिस्क लिन्छ उसले होइन किनभने उसलाई 50% यो आन्सर हो है भन्ने छ तर त्यो 12,50,000 पुगेपछि चाहिँ उसलाई त्यो मनमा यो आन्सर हो भन्ने भइकन पनि उसले लिँदैन क्या म क्विट गर्छु भनिदिन्छ क्या अनि 6,40,000 त लान्छ अनि राजेश दाईले ल एटलिस्ट अब त्यतिकै होइन तपाईँले आन्सर दिनुभयो कुन दिनुहुन्थ्यो त भन्दाखेरि उसले राइट आन्सर छ त्यो भएर पनि रिक्स पनि लिनु पर्यो एकदम कहिले काहीँ लिँदा फेल खाइन्छ नो रिस्क नो गेन त छ कहिले चाहिँ फेल खाइन्छ तर कहिले काहीँ हुन्छ अब त्यसको लागि पनि अब फेरि त्यही हो रिक्स लियो भने कहिले काहीँ डुबिन्छ पनि कहिले काहीँ आउँछ भने त्यही नै हो रिक्स भने रिक्स नै हुन्छ र फाइनली तपाईँ एज अ डिरेक्टर चाहिँ जुन किसिमले तपाईँले एउटा डिजाइन गर्नुभएको थियो या सक्सेस हुन्छ कि हुँदैन किनभने सबैजना नयाँ भएको हिसाबले अनि फेरि च्यालेन्ज पनि थियो सबैजनाले इन्डियाको को भन्छ करोडपति हेरिराख्नु भएको थियो अनि त्यहाँको सिस्टम नै फेरि अलिकति डिफ्रेन्ट एक्स्ट्रा आँखा हामीले बाहिरको चिजहरू अलिक अलिक झिलिमिली देखेको भएर पनि त्यो किसिमको नजरले हामीले एक्सपेक्ट गर्नु स्वाभाविक पनि हो अनि फाइनली अहिले चाहिँ तपाईँले म सक्सेस भएँ कि भएन भन्ने त लाग्यो होला होइन पक्कै पनि सक्सेस हुनुभयो त तपाईँले जसरी सोच्नु भएको थियो केट जब भाइस प्रेसिडेन्ट होइन उहाँ श्रीबेन उहाँ आउँदाखेरि उहाँले हामीलाई के भन्नुभएको थियो भने तपाईँहरूले अमिताभ बच्चनको कौन बनेका करोडपतिलाई लिएर कार्यक्रम बनाउने होइन होइन लिभ द्याट है तपाईँ यहाँ अहिले नेपाली अडियन्सलाई मैले त इभन तपाईँलाई म बाजी ठाउँ छु तपाईँलाई पनि थाहा छैन के कुरा थाहा छ इन्डियामा चारवटा हुन्छ भन्ने कुरा तपाईँलाई पनि थाहा छ होइन सौरभ गाङ्गुलीजीले जो क्रिकेटर हुनुहुन्थ्यो नि होइन भूतपूर्व सचिन तेन्दुलकरहरूको टाइम उहाँले बङ्गालमा चलाउनुहुन्छ यही को भन्छ करोडपति होइन शत्रुघ्न सिन्हा होइन अमिताभजीको कन्टेम्पोरेरी उहाँले भोजपुरी भाषामा चलाउनुहुन्छ है नागार्जुना उहाँले साउथमा चलाउनुहुन्छ नागार्जुना सुपरस्टार नागार्जुन सो इन्डियामै 4-5 भाषामा अलरेडी छ र त्यो उहाँको स्टुडियो सिस्टम र एभ्रिथिङ इट्स नट एज बिग एज अमिताभजीको कौन बनेका करोडपति क्या सो उहाँहरूले के भन्नुहुन्थ्यो भने हामीलाई यो टार्गेट सुड बी डुइङ बेटर देन कलकत्ता बेटर देन भोजपुरी बेटर देन साउथ तपाईँहरू अमिताभजीकोसँग कम्पिट नगर्नुहोस् किनभने कौन बनेका के अरे हु वान्ट्स टु बी ए मिलियनेयरको हिस्ट्रीमै द बेस्ट अमङ द 160 कन्ट्रिज एन्ड इन द हिस्ट्री नै बेस्ट अमिताभजीको हो सो यु क्यान नट कम्पिट विथ द बेस्ट जुन प्रकारको फेसिलिटी तपाईँको देशमा छ म्यान पावर देशमा छ टेक्निसियन्स देशमा छ त्यस कारण यु निड टु ट्राई एन्ड बेटर देन सौरभजी र यताउता भन्नुभयो अनि त्यो ठिक लाग्यो हामीले अनि त्यसपछि हामी अमिताभजीको पनि टन्नै हेऱ्यौँ सौरभ गाङ्गुलीजीहरूको शत्रुघ्नजीहरूको नागार्जुनहरूको पनि हेऱ्यौँ होइन त्योबाट हामीले पाठ सिकेर के गर्यौँ भने योभन्दा यो लेभलसम्म हामी पुग्न सक्छौँ है भन्ने एउटा पाठ सिकेका थियौँ होइन र अहिले आएर हामी अबभ 30 एपिसोड अन एयर भइसकेपछि मी पर्सनल्ली तपाईँले सोध्नुहुन्छ भने चाहिँ आम त सुपर ह्याप्पी जुन प्रकारको टेक्निकली हामी अगाडि बढिसकेका छौँ जुन कन्फिडेन्स अहिले राजेश हमालमा छ राजेश हमालले आफैले आफैलाई नै एउटा छुट्टै प्रकारको एन्टिटी बनाएर देखाउनुपर्छ उहाँलाई कस्तो गाह्रो थियो सबले अमिताभ जस्तो भयो अमिताभ जस्तो भयो हैरान संसारमा अरू यो प्रोग्राम छँदै छैन जस्तो थियो क्या राजेश हमालले त्यो मेहनत गरेर ऊ राजेश हमालै बन्यो क्या उसले अमिताभ कपी गरेन क्या ऊ बन्यो कतिलाई रिस उठ्यो होला मन परेन होला के होला त्यो जरुरी पनि छ फेरि राष्ट्रियतासित जोडिएको कुरा पनि हो हामीले अघि नै पनि भन्यौँ नि अरू जस्तो बन्ने कोसिस गर्नुभन्दा पनि हामी आफू जस्तो बन्ने कोसिस गर्यौँ भने जहिले पनि सक्सेस हुन्छौँ र अर्को कुरा भगवान्ले तिमी आँट म पुऱ्याउँछु त भन्नुहुन्छ तर पनि के छ भने हामीले सामान्यतया आफूले आँटेर मात्रै पनि कतिपय कुराहरू सक्सेस हुँदैन कि अनि त्यसको लागि कहिले टेक्निकल कुराहरूदेखि लिएर यता जाभन्दा उता गइदिने यो गर्ने त्यो गर्ने कुराहरूले कति कहिलेकाहीँ तनाव त्यस्तो खालको भयो कि भएन धेरै हुन्छ अझै पनि हुन्छ कहिले त्यो जेनेरेटर पड्किदिन्छ कहिले के त्यो लाइटको के गइदिन्छ कहिले राजदाईको सुट टाइममा आइपुग्दैन यो कुरा त एभ्री टाइम सुटिङमा हुन्छ नि तर त्यो एभ्री टाइम त्यो च्यालेन्ज भएको कारणले गर्दाखेरि नै त रमाइलो पनि हो नि वेन यु ओभरकम द च्यालेन्ज एन्ड एट द एन्ड अफ द डे
सक्सेसफुली शूटिंग सिद्धाएर तपाईं 12 बजे राति घर जाँदाखेरि एउटा निन्द्रा छुट्टै मिठो आनन्दको निन्द्रा लाग्छ फेरि थाहा छ कि भोलिपल्ट 6 बजे सेट चाहिँ पुग्नु पर्छ भनेर त्यो किसिमको मेहनत हामीले काममा पनि देखेका छौँ नि त एनिवेज हामी कुराकानी फेरि जोडौँला झङ्कार लाइभ सोमा आज अमन प्रताप अधिकारीजी हुनुहुन्छ उहाँसँग कुराकानी अझै धेरै गर्न बाँकी नै छ तपाईँ झङ्कार लाइभ सो हेर्दै गर्नुहोला अहिले पनि हामी अर्को कमर्सियल ब्रेकतर्फ लाग्छौँ त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ किप वाचिङ झङ्कार लाइभ सो अलराइट केही छिनको म्युजिकल कमर्सियल ब्रेक पछाडि फेरि स्वागत गर्न चाहन्छु हाम्रो स्पोन्सरहरू मुक्तिनाथ विकास ब्याङ्क एन्ड प्रीति वाइट चाउचाउ सो उहाँहरूलाई पनि एकदमै सम्झिन चाहन्छौँ र यो झङ्कार लाइभ सोमा चाहिँ आज हामीसँग मैले अघि नै पनि कुरा गरेँ अहिले को बन्छ करोडपति जो अत्यन्तै रुचाउनु भएको छ र फाइनल्ली हामीले फरक खालको सो हाम्रो नेपालभित्र पनि र आफ्नै देशभित्र गर्न पाएका छौँ र त्यो पनि हामीले घरमै बसेर हेर्न पाएका छौँ कतिजनाले व्यक्तिगत रूपमा पनि आफ्नो जीवन स्तर उकास्न पाउनु भएको छ त्यो बाहेक पनि समग्र देशको हिसाबमा पनि यस्तै खालका प्रोग्रामहरूले गर्दाखेरि नै देशलाई बाहिरबाट पनि विश्वव्यापी रूपमा चिन्न सजिलो हुन्छ अनि सो छुट्टै किसिमको गर्व चाहिँ लाग्दो रहेछ म आफूले पनि पर्सनली फिल गरेको कुरा हो सो आज मसँग अमन प्रताप अधिकारीजी हुनुहुन्छ सो रोडिजको डिरेक्टर पनि हुनुहुन्छ सिजन 2 भर्खरै सकिएको छ सो फेरि पनि म उहाँसँगै जोडिन चाहन्छु ओके अमनजी अर्को कुरा चाहिँ अब रोडिजकै कुरा गरौँ रोडिजको कुरा गर्दाखेरि पनि यो पनि अब फेरि अत्यन्तै नेपाली समाजमा हामीले जतिसुकै व्यक्तिको सोचाइ परिवर्तन भयो भने पनि अझैसम्म परिवर्तन भएको छैन हामी जहिले पनि संस्कारका कुराहरू गर्छौँ अनि सो अलिकति फरक खालको जुन किसिमको रोडिजलाई हेर्ने गरिन्छ रोडिज भन्ने बित्तिकै अलिकति रुड होइन छुट्टै किसिमको सो भएको कारणले गर्दाखेरि पनि पचाउन अझै पनि विभिन्न खालका कमेन्टहरू तपाईँ आफूले पनि पर्सनली रूपमा पाउनु भएको छ त्यसको एन्सर पनि छुट्टै तरिकाले दिनुभएको छ सो कस्तो लागिरहेको छ फाइनल्ली सिजन 2 पनि सकिँदाखेरि चाहिँ आफूले पनि पर्सनली कस्तो महसुस गरिराख्नु भएको छ त्यो चाहिँ जिन्दगीको केबिसीभन्दा अगाडि ठोकिएको प्रोग्राम हो हजुर त्यति बेलाको मेरो जिन्दगीको बिगेस्ट च्यालेन्ज थियो करियरकै भनौँ न अनि त्यो स्टेपिङ इन्टु द अननोन भन्छ अङ्ग्रेजीमा होइन तपाईँ पाइला हाल्नु भएको छ त्यो कालै छ कति खाल्टोमा तपाईँ झर्नुहुन्छ या तपाईँ तैरिनुहुन्छ के हुन्छ थाहा थिएन होइन त्योभन्दा अगाडि बनेका कार्यक्रमहरू नराम्रो बनाएको थिएनन् जस्तो त्योभन्दा अगाडि तराई टिभीमा हामीले खाजा मान्डु भन्ने राम्रो प्रोग्राम बनाएको थियौँ कृपा अनप्लग्ड राम्रो म्युजिकल सो बन्यो देशभरि सबले धेरैले चिन्यो ओहो अमन एज अ एडभेन्चर र स्पोर्ट्सको मान्छे यस्तो म्युजिकल सो बनायो भने त्यो त मेरो बुवा होइन त्यत्रो घर घरको कुरा त धेरैलाई थाहा थिएन नि त क्षेत्र प्रतापको छोरा हुर्केको नि अब एकदम नारायण गोपाल अङ्कलसँग गोपालञ्जन अङ्कलहरूसँग नाति काजी भनौँ होइन फतेमा त्यति बेलाका हस्तीहरू सबैजनासँग बुवाको चिन्जान क्लोज भएको कारणले म त्यो माहौलमा हुर्केको हो नि त मैले नबजाउने भन्दैमा सङ्गीत नबुझ्ने त होइन त्यो पनि फेरि फरक खालको अलिकति त्यो बाजा गाजा समथिङ डिफरेंट अनप्लग्ड गरियो अनि यस्तो मिठो पस्किने भन्छौ हामी पस्केर दियो कि अहिले पनि युट्युबमा अडियन्सले त्यो घरि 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 हेर्नुहुन्छ होइन सो त्यो चाहिँ एउटा सक्सेस पोइन्ट थियो मेरो करियरको अनि त्यही सक्सेस पोइन्ट चाहिँ मेरो बुवासँग जोडियो बुवालाई त्यो कार्यक्रम यति मन पर्यो कि फर द फर्स्ट टाइम म टेलिभिजनमा काम गरेको र त्यो बनाएकोमा बुवा खुसी हुनुभयो र त्यसै पछि नै मेरो नाम प्रताप फेरि जोडिएको थियो यसको बारेमा हामी फेरि आयौँ सो त्यो केस हो यो होइन अनि अब हिमालय रोडिज आउँदाखेरि चाहिँ कृपा अनप्लग्ड पछिको को बिगेस्ट च्यालेन्ज आयो अब हिमालय टेलिभिजनले राम्रो सोच राख्यो एउटा केही अन्तर्राष्ट्रिय गर्नुपर्छ भनेर एपी वानले नेपाल आइडल गर्ने भन्ने सोच राखिरहेको अवस्थामा थियो त्यो होइन सो गर्नु भन्ने बित्तिकै मैले मेरो पहिलो जवाफ च्याङ अगरवालजी हुनुहुन्थ्यो एक्जिक्युटिभ डाइरेक्टर उहाँलाई के थियो भने यार म त रेडी छु टेक्निसियन्स छ देशमा सामान छ त्यति धेरै होइन हामी के त्यति धेरै एजुकेटेड छौँ रोडिज बनाउन सक्ने क्षमतामा छौँ हामी भनेर प्रश्न गरेको थियो अनि उहाँले होइन एकचोटि तपाईँ मुम्बई जानुहोस् हामीलाई उताबाट चाहिएको जति असिस्ट उताबाट हुन्छ तपाईँ टेन्सनै नलिनुहोस् न ल भने वान विक पछाडि थियो मिटिङ मैले सब प्रिपेयर गरेर गएँ होइन मैले आफ्नो हिमालय रोडी चाहिँ म कस्तो बनाउँछु भनेर प्रिपरेसन एउटा त्यहाँ प्रेजेन्टेसन गरेँ उनीहरू एकदम खुसी भयो अनि तपाईँलाई त सबै कुरा अलरेडी थाहा रहेछ
अनि भन्दा अब मैले मेरो पढाइको कुराहरू आएँ, म अब यसरी एडिनबरामा यो युनिभर्सिटीमा यसरी चाहिँ फिल्म मेकिङ टेलिभिजन पढायो भन्ने थियो, उनीहरूले के बुझ्यो भने यो केटाले सबै बुझेको छ, एटलिस्ट पढेर आएको भन्ने थियो कि मान्छेले बुझ्ने तरिका फरक भयो, उनीहरूले मलाई हेर्ने नजरै चेन्ज भयो क्या। अनि उनीहरूले ए ल ठिक छ अमनजी, लाइक इट्स देयर इज नो प्रब्लम, ल हामीले कसरी गर्छ तपाईँलाई भन्छु है भने उनीहरूले ठरेर मजाले सिकाउनु भयो, उहाँहरूले कसरी सुटिङहरू गर्नुभयो, सेलेक्सन प्रोसेसहरू सबै भन्नुभयो। एकचोटि त्यो भनेपछि त्यो वान विकमा म पुरै छर्लङ्ग भयो क्या, ओके बन्ने यसरी हो है भनेर। अनि आई केम ब्याक टु नेपाल, उहाँहरूले चाहिँ उहाँको एक्जिक्युटिभ प्रड्युसर डाइरेक्टर आउनुपर्ने थियो प्रि प्रोडक्सनमा, मैले पेपरहरू यहाँबाट पठाएँ, अहिले हामी आउनु पर्दैन यहाँ रमन भन्नुभयो, ठिक भयो। सुटिङको मेरो टाइम भयो, अडिसनको टाइम आउने भने आउनु भएन, सुटिङ भइसक्यो यार मेरो त्यो हरेक टास्कहरूको पठाइदिनु भने यो यो टास्क यसरी गर्ने यसरी बनाएछ, अनि सेक्युरिटी यसको सेक्युरिटी मेजर्सहरू मेरो सेक्युरिटी मेजरमा यो यो छ, अनि मेडिकल पार्ट यो छ, इन्सुरेन्स यो छ, यसै यो त सबै चिज गर्नु सक्नुभयो, हामी किन आउने भन्ने कुरा निकाल्नु भयो। अनि त्यो हुँदाहुँदा मैले सबै सुटिङ सिद्धाएँ होइन, अन इयर जान थालेँ, अनि फाइनल एउटा बाँकी राखिरहेको थिएँ हामीले, फाइनलमा रिक्वेस्ट गरियो रन विजयजीलाई नै पठाइदिनुहोस् भनेर। अनि रन विजयजी जब आउनुभयो मैले त डाइरेक्टली सिटेक सुटिङ स्पटमा भेटेको हो क्या उहाँलाई, उहाँको एन्ट्री हामीले सिधै फेरि हेलिकप्टरबाट गराइदिएको हामीले होइन, टटक पुरै एकदम हिरो स्टारमा रन विजयजी हेलिकप्टरबाट आउनु भएको छ, मेरो क्यामेरा प्लेसमेन्टहरू चाहिँ यहाँ छ उता छ है, हेलिकप्टरलाई सिग्नल गराएको छौँ त्यो डाँडाको त्यो ठाउँमा ठ्याक्कै ल्यान्ड गरिदिनु पर्छ मैले, किनभने 15 क्यामेरा हुन्छ हेर्नुहोस्, 15 क्यामेरा डाइरेक्सन गर्ने भने जोक होइन क्या होइन, अनि सब प्लेसमेन्ट मिलाएको छ, त्यसले अर्को डाँडामा गएर हेलिकप्टर झाल्यो भने त सिधै त त्यस्तो त्यस्तो कुराहरू हुन्थ्यो। बट वेन हि केम त्यो सर्ट यस्तो राम्रो भयो होइन, अनि त्यो उसले त्यो प्लेसमेन्ट त्यहाँको अरेन्जमेन्टहरू देख्ने बित्तिकै त, अनि यहाँ पहिलो प्रश्न उसले अमनजी द्याट्स मी भन्यो, यार आई हेभ हर्ड सो मच अबाउट यु भनेर, ऊ मसँग यसरी मिल्यो कि यसरी मिल्यो कि, र त्यहाँको इन्भाइरोमेन्ट देखेर यति खुसी भयो कि उसले सिधै मलाई के भन्यो भने अमन लाइक वी आर डुइङ 14th सिजन अफ एमटिभी रोडिज इन इन्डिया एन्ड यु आर डुइङ फर्स्ट हिमालय रोडिज, तर लुकिङ एट युर स्ट्यान्डर्ड एन्ड प्रिपरेसन यु आर अलरेडी इन 7th सिजन अफ एमटिभी रोडिज भन्यो क्या, त्यति तँलाई नलेज रहेछ थाहा रहेछ यो टिमलाई भन्यो। अनि हामी सब रिलिफ भयो, खुसी भयौँ, यहाँबाट उसले भएको मेटिङमा एकदम राम्रो न्युज लिएर गयो, हाम्रो फाइनलको टास्क बवालै थियो, इभन मैले आफैले हान्नु परेको थियो त्यो टास्कमा होइन, अनि मेरो एकदम ठुलो प्रशंसा लिएर गयो उसले। त्यसपछि त भएको मेटिङले मैले गरेका डिसिजनहरूमा साथ दिन्थे, नयाँ सजेसन्सहरू दिन्थे, तर नाइ नकार्ने कहिले पनि भएन। अर्को कुरा, अमन प्रताप अधिकारीसँग यति धेरै आइडियाहरू छन् कि भन्ने खालको बुझाइ भएको छ, अनि सबैजनाले त्यसरी बुझ्नुहुन्छ, अमन प्रताप अधिकारी भन्ने बित्तिकै त्यो अर्कै तरिकाले सोच्नुहुन्छ कि ओ माई गड खतरा मान्छे उहाँ त भन्ने खालको, यत्रो धेरै आइडियाहरू नलेजहरू कसरी प्राप्त हुँदो रहेछ कि, किनभने हामीले सामान्यतया नर्मल तरिकाले सोच्छौँ जे पनि, अनि कुनै पनि कार्यक्रम गऱ्यो भने यस्तो, त्यही भएर पनि अलिकति अरू कन्ट्रीको भन्दा अलिक लो प्रोग्राम हाम्रो भएको भन्ने खालको गुनासोहरू पनि आउँछन्, त्यो तपाईँले त्यही लेभलमा गर्नुभयो जस्तै रन विजयजीले भने जस्तै पनि, सो यत्रो आइडियाहरू चाहिँ कहाँबाट आउँदो रहेछ कि तपाईँभित्रबाट चाहिँ? आँट हो कि आइडिया भन्दा पनि आँट हो जस्तो लाग्छ मलाई चाहिँ। जहिले पनि हामी जब टेलिभिजन 7 हुँदाखेरि पहिलोचोटि टिभी देखायो, हामी त्यो जेनेरेसन हो नि, त घरमा टिभी आयो भने नेपाल टिभी नै आएको छैन, दूरदर्शन मात्रै हेर्न पाइन्थ्यो, नेपाल टिभी आयो भने झन् खुसी। सो हामी स्लोली ग्रोअप हेर्दै गयौँ नि त, त्यो बिचमा भएपछि मेरो युथ स्टेजमा के भयो भने देशमा इन्टरटेनिङ प्रोग्राम बन्न छोड्यो, एउटा समय चाहिँ थियो पुरै इन्टरटेनिङ प्रोग्राम थियो, सबै नेपाली कार्यक्रम मात्रै हेर्थे, तर जब इन्डियन टेलिभिजन भित्रियो देशमा, हामीले इन्टरटेनमेन्टलाई चाहिँ के गर्यो भने नकार्यौँ क्या होइन, घरमा खालि हामीसँग पोलिटिकल प्रोग्राम्स मात्रै हुन थाल्यो, खालि कि चाहिँ रुरल कमेडी भन्छु म चाहिँ, अर्बन कमेडी भनेको रुरल कमेडी छ, हामीसँग तितो सत्य छ अहिले पनि भद्रबोल छ, त्यो चिज रुरललाई मात्रै हुँदै गयो क्या, हामी त अर्बन यता सहरिया पनि त अलिअलि बढिसकेको थियो नि त अगाडि, विदेश पनि त जान थालिसकेको थियो नि त नेपालले, नेपालले त विदेशी कल्चर पनि देखिसकेको थियो, त्यो स्ट्यान्डर्ड ऊ अस्ट्रेलियामा त्यो प्रोग्राम देखाएको छ, इन्डियामा त्यो प्रोग्राम देखाएको छ, नेपालमा छैन, त्यो भएको थियो कि अवस्था चाहिँ। सो मलाई चाहिँ के लाग्थ्यो भने आमाहरू इन्डियन सिरियल हेरिरहनु भएको छ, म जस्ता यङ्स्टर सबै एमटिभीमा इन्डियन एमटिभीमा जे आएको छ त्यही हेरिरहेको छ, रोडी स्प्लिट फिल्ला सबै हेरिरहेको छ होइन, अनि अलिकति एडभेन्चर मन पराउनेहरू डिस्कभरी हेरिरहेको छ, ती के अरे एनिमल प्लानेट्सहरू हेरिरहेको छ, नेसनल जियोग्राफी हेरिरहेको छ, हाम्रो आफ्नो खोइ त भयो क्या मलाई। अनि मलाई चाहिँ के लाग्यो भने होइन, म पढेर त्यही 29 वर्षको उमेरको त्यही भएको क्या मलाई,
म पढेर आएपछि चाहिँ मेरो नेपालको अडियन्सले नेपाली नै प्रोग्राम हेर्नुपर्छ होइन हु वान्ट्स टु बी अ मिलियनेयरको हिन्दी भर्जनमा कौन बनेगा करोडपति भन्यो इन्डियन डाइरेक्टरले बनाए इन्डियन टेक्निसियनले बनाए इन्डियन होस्ट हुनुहुन्छ इन्डियन अडियन्सले खेल्नु भयो घरमा बस्ने इन्डियन अडियन्सले हेर्नु भयो होइन इन्डियन भयो नि त सबै सो त्यो चिज नेपाली गरिदिँदाखेरि त नेपाली बुवा आमा हजुरआमा फेरि फर्किनु भयो नि टेलिभिजन हेर्नलाई फर्किनु भयो नि यो प्रोग्राम त गरियो त नेपाली कन्टेस्टेन्ट आए खेले नेपाली क्रु छ बन्यो कार्यक्रम नेपाली डाइरेक्टर मै छु बनाए नेपालको टेलिभिजन आफ्नै टेलिभिजनमा कार्यक्रम आएछ रोडिज पनि त्यही हो एमटिभी रोडिज हेरेर हुर्किरहेको छु होइन आफ्नो हाम्रो यहाँ केटाहरू उहाँसम्म गएर म पनि भाग लिनु पाए हुन्थ्यो भनेर लाइन बसिरहेको छ कहिले सेलेक्ट हुँदैनन् अब आफ्नो देशमा रोडिज ल्यायो नि त आफ्नो डाइरेक्टर छ आफ्नो क्रु मेम्बर छ नेपाली छौँ सबैजना धेरैजनाले रोजगार पनि पाउनुभयो व्यक्तिगत जीवनमा कतिको व्यक्तिगत जीवनमा पनि उकास आएको छ सो त्यो कारणले गर्दाखेरि र अर्को कुरा चाहिँ म हामी कार्यक्रमको एकदम अन्तिममा पनि छौँ यस्तो खालको डिफ्रेन्ट खालको सो गर्नको लागि कहिलेसम्म अमन प्रताप अधिकारी मात्रै जस्तै अब तपाईँले भने जस्तै रोडिज पनि तपाईँले गरिराख्नु भएको छ को बन्छ करोडपति तपाईँले गरिराख्नु भएको छ फेरि अर्को कुन चाहिँ सोको पनि तपाईँ तयारी गर्दै हुनुहुन्छ अनि यस्तो खालको अलिक ठुलो खालको सो फ्रेन्चाइज सो आयो भने चाहिँ अमन प्रताप अधिकारीले मात्रै गरेर त हुँदैन नि त या व्यक्ति सक्षम हुनुहुन्न या के यो के गडबड हो या के हो मलाई एकदमै काम मनपर्ने अर्को एकदम मुटुको मेरो मुटुको एकदम नजिकको भाइ लक्ष्मण भाइ हो हजुर लक्ष्मण भाइले नेपाल आइडल सिजन 1 भोइस सिजन 1 अनि सिजन 2 गर्न भएको छ उहाँ एकदम नजिकको मेरो एउटा चाहना चाहिँ जति पनि क्रु मेम्बर्स र मेरा प्रोड्युसर्सहरूले मसँग सिकिरहेछ नि उनीहरूले वान डे आफ्नै तपाईँले भनेको जस्तो अर्को कार्यक्रममा त्यो भाइले गर्नु पर्यो अर्को कार्यक्रममा आउँदा त्यो भाइले गर्नु सो द्याट मैले वर्षमा एउटा मात्रै गरौँ क्या सबैको लागि होस् सबैले गर्न सक्नु भयो भने हुन्छ कार्यक्रमको हो हो एकदमै अन्तिममा छौ अन्तिममा तपाईँको तयारी के छ अबको प्लानिङ के छ छुटकरीमा भनिदिनुहोस् न अर्को फ्रान्चाइज प्रोग्रामको अब लागि तयारी गरिरहेको छु यसपछि या फ्रान्चाइज नभए यदि फ्रान्चाइज हुन सकेन र नहोस् भन्नेमा छु म नेपाली प्रोग्राम नै फ्रान्चाइज लेभलको बनाऊ भन्ने तयारीमा हजुर त्यही नै हो हस् कार्यक्रममा आइदिनु भयो यहाँसँग कुराकानी गर्ने अवसर दिलाइदिनु भयो अत्यन्तै धेरै शुभकामना यस्तै फरक खालका धेरैवटा सोहरू हामीले तपाईँले बनाएको हेर्न पाइयोस् र त्यो हामीले गर्व गर्ने कुरा पनि हो झङ्कार लाइभ सोको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना थ्याङ्क यू ओके अमन प्रताप अधिकारीजी हुनुहुन्थ्यो मसँग उहाँसँगको कुराकानी लगभग सकिएको छ कार्यक्रम पुनः प्रसारण आउँछ बेलुकी 10:30 बजेदेखि 12 बजेसम्म एनटिभी प्लसको पर्दामा विन्ध्यवासिनी म्युजिक प्रणालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान कार्यक्रम झङ्कार लाइभ सोबाट म प्रमिला कार्की पनि साइन आउट हुन्छु नमस्ते तपाईँको बाँकी पल शुभ रहोस् जय गीत जय सङ्गीत सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित।